Now, today I'm going to talk about the sexual reproduction in Funaria. So, Funaria ma sexual reproduction कसरी हुन्छ? So, sexual reproduction पढ्नु भनेकै योभन्दा अगाडि पनि मैले यहाँहरुलाई बताइसकेको छ कि alternation of generation पढ्नु हो, because if there is no sexual reproduction in the life cycle means there is no alternation of generation. So, in another word, we are going to study the alternation of generation in Funaria. So, Funaria को सुरुको प्लान्ट बाट हामी यसको लाइफ साइकल अथवा सेक्सुअल रिप्रोडक्सन को स्टार्ट गर्छौं. सो सुरुको प्लान्ट हेर्यो भने फिनारिया के हुन्छ भन्दाखेरि फिनारिया इज मोनोसियस भन्छौं हामी. मोनोसियस भनेको एउटै प्लान्टमा मेल पनि छ फिमेल पनि छ. त्यस्तो खालको प्लान्टलाई हामी मोनोसियस प्लान्ट भन्छौं. जस्तो कि यही ब्रायोफाइटा भने अर्को मार्केन्सियामा हेर्यो भने चाहिँ मार्केन्सियामा चाहिँ डायोसियस हुन्छ. डायोसियस भनेको चाहिँ मेलको लागि छुट्टै प्लान्ट फिमेलको लागि छुट्टै प्लान्ट हुन्छ मार्केन्सियामा चाहिँ. तर फ्युनारिया भन्ने ब्रायोफाइटामा चाहिँ एउटै प्लान्टमा मेल पनि हुन्छ फिमेल पनि हुन्छ. द्याट्स वाइ फ्युनारिया इज मोनोसियस. सो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ. तर अब एउटै प्लान्टमा मेल फिमेल भए पनि ब्रान्च चाहिँ फरक हुन्छ. मेल ब्रान्च छुट्टै हुन्छ, फिमेल ब्रान्च छुट्टै हुन्छ. म त्यहीबाट यहाँहरुलाई स्टार्ट गर्छु. जस्तो कि योभन्दा अगाडि मैले मर्फोलोजीमा पनि यसको कुरा गरिसकेको छु. जस्तो कि मानिलियौं यो स्टेम भयो, म अलिकति सिम्प्लिफाइड स्ट्रक्चर बनाउँछु. सपोज यो भनेको चाहिँ राइजोइड्सहरु भयो. लेट्स सपोज राइजोइड्स सुरुमा निक्लेको ब्रान्च चाहिँ मेल ब्रान्च हुन्छ अनि पछाडी निक्लेको ब्रान्च चाहिँ फिमेल ब्रान्च हुन्छ. फिमेल ब्रान्च अलिकति अग्लो हुन्छ. यसरी निक्लिन पछाडी निक्लिन्छ, बट इट ग्रोज हायर देन द मेल ब्रान्च. दिस इज द फर्स्ट ब्रान्च एन्ड इट डेभलप्स इन्टु द मेल ब्रान्च. And later on, this another branch appears at the base of male branch, and it grows higher, and it becomes what female branch. यहाँ थुप्रै लिफहरु निक्लेको हुन्छ. मैले लिफहरुलाई यसरी सिम्बलाइज गर्ने. लिफहरु जति टुप्पातिर गयो उति धेरै लिफहरु हुन्छ. यसरी जस्तै यो आफैले त्यस्तै हुन्छ. यो फेदतिर चाहिँ लिफहरु कम हुन्छ, माथितिर गयो भने चाहिँ लिफहरु अलिक बढी क्राउडेड हुन्छ. र टुप्पामा गयो भने चाहिँ धेरै लिफहरु हुन्छ, अलिक लामो लामो लिफहरु हुन्छ. त्यो लिफहरुलाई चाहिँ पेरिचेटियल लिफ्स भन्छौं. र मेलको टुप्पामा यदि यो मेल ब्रान्च हो भने मेलको टुप्पामा पाइएको लिफहरुलाई भन्छ यस्तो डाइभर्जेन्ट टाइपको लिफहरु हुन्छ. यसरी डाइभर्जेन्ट टाइपको लिफहरु हुन्छ. यस्तो खालको लिफहरु पाइन्छ. र फिमेल ब्रान्चको टुप्पामा हेर्यो भने चाहिँ कन्भर्जेन्ट टाइपको लिफहरु पाइन्छ. पेरिचेटियल लिफ्सहरु हुन्छ. यसरी this is how we can identify which branch is male branch and which branch is female branch. So let's suppose this is what male branch. यसलाई मैले male branch भने male branch. यो भयो female branch. female branch. यो लिफहरुलाई चाहिँ भन्छौं हामी पेरिचेटियल लिफ्स. Crowded perichetial leaves are found at the apex of female branch as well as at the apex of male branch. But these are the convergent type in case of female branch, and in case of male branch these are divergent. भनेको यो अलिकति फेचिङ इनवर्ड्स भित्रतिर फर्केको जस्तो छ. लिफहरु यतातिर चाहिँ बाहिरतिर फर्केको जस्तो छ यो लिफहरु. सो यो सबै लिफहरुलाई हामी पेरिचेटियल लिफ्सहरु भन्छौं. पेरिचेटियल लिफ्स which are found at the apex, and these leaves at the apex of female branch includes his female sex organs, and the leaves at the apex of this male branch includes his male sex organs. यो branch को टुप्पामा यो पेरिचेटियल लिफ्सले मेल सेक्स अर्गनलाई इन्क्लोज गरेको हुन्छ. र यो फिमेल ब्रान्चको टुप्पामा यो पेरिचेटियल लिफ्सहरुले फिमेल सेक्स अर्गनलाई इन्क्लोज गरेको हुन्छ. यहाँनेर exactly at the apex male and female sex organs are found respectively in the male branch and in the female branch. अब त्यो सेक्स अर्गनको नाम चाहिँ N3DR आर्किगुनिया भनेर भन्नुपर्छ. सो यो मेल ब्रान्चको टुप्पामा N3DR हुन्छ थुप्रै, यसको टुप्पामा थुप्रै आर्किगुनियाहरु हुन्छ. which are known as the sex organs. तर एउटा मात्रै सेक्स अर्गन हुँदैन. ग्रुप अफ आर्किगुनियम्स आर फाउन्ड यहाँनेर, अनि ग्रुप अफ N3DMs आर फाउन्ड इन दिस region at the apex of the male branch. अब यो यतिकै त देखिदैन because they are enclosed by leaves, perichetial leaves. अब यसलाई हामीले भर्टिकल सेक्सन काट्यो भने तिनीहरुको अरेन्जमेन्ट हामी देख्न सक्छौं. अब म त्यो स्ट्रक्चर यहाँलाई देखाउँछु. सपोज यो अहिले मैले बनाएको फिगर चाहिँ मेल ब्रान्चको यो ब्रान्चको टुप्पोलाई यसरी भर्टिकली काट्यो भने and then we can see the arrangement of male sex organ or N3DM. So त्यो स्ट्रक्चर म एकदम सिम्प्लिफाइड तरिकाले यहाँलाई बताइरहेको छु. सपोज यो भनेको चाहिँ मैले यो ब्रान्च छ जुन मेल ब्रान्च मैले त्यही बनाएको. अनि मेल ब्रान्चको टुप्पामा मैले अघि बताइसके कि अलिकति डाइभर्जेन्ट टाइपको लिफहरु हुन्छ. यस्तो खालको पेरिचेटियल लिफ्सहरु हुन्छ. मानिलिनु यो मैले अहिले बनाएको भनेको पेरिचेटियल लिफ्सहरु भयो.
यसरी पेरिचिटियल लिप्सहरु पाइन्छ एट द एपेक्स अफ मेल ब्रान्च यो मेल ब्रान्चको टुप्पो हो यो सपोज अनि यहाँ टुप्पामा चाहिँ अब के हुन्छ भन्दाखेरि एन्थेरिडियमहरु हुन्छ एन्थेरिडियमहरु यस्तो क्लब शेपको एन्थेरिडियमहरु पाइन्छ यस्तो शेपको एन्थेरिडियमहरु पाइन्छ थुप्रै ग्रुप अफ एन्थेरिडियम्स आर फाउन्ड एट द एपेक्स अफ मेल ब्रान्च एन्ड दे आर रेडिश इन कलर रेड कलरको हुन्छ सो यहाँनेरि मैले अरु पेरिचिटियल लिप्सहरु बनाए यहाँ थुप्रै पाइन्छ तर देखाउनको लागि मैले यहाँलाई दुईटा बनाए लेट्स सपोज दिस आर द एन्थेरिडियम यो एन्थेरिडियमहरु हो दिस इज हाउ एन्थेरिडियम्स आर फाउन्ड एट द एपेक्स अफ मेल ब्रान्च एन्ड they are found in group and they are intermixing with the fine hair like structure known as the paraphysis हेयर्सहरु हुन्छ थुप्रै एन्थेरिडियमहरु हुन सक्छ सपोज मैले अर्को एउटा पनि थपे यहाँनेरि यसरी एन्थेरिडियम हुन्छ intermixing with the hairs known as paraphysis यो एन्थेरिडियमहरु भयो Antheridium in this way Antheridium are born at the apex of male branch this is vertical sections of male branch like attribute in this way you can see the arrangement of Antheridium let's suppose this is one Antheridium this is another Antheridium this is another Antheridium found at the apex so यो भयो मेल ब्रान्चको टुप्पो अनि एउटा एन्थेरिडियम लाई हेर्यो भने कस्तो देखिन्छ भन्दाखेरि if it's the single Antheridium then it looks like this एउटा एन्थेरिडियम चाहिँ यस्तो खालको हुने भयो with short stalk एउटा छोटो स्टक पनि हुन्छ यसको this is how Antheridium is formed यसलाई हामी क्लब शेपको एन्थेरिडियम भन्छौं अनि यसको एन्थेरिडियमको यो स्टक भयो STAL को स्टक भयो मल्टिसेलर स्टक हुन्छ अनि यसको वरिपरि एउटा ज्याकेट हुन्छ ज्याकेट means it's covering that protects the Antheridium or male sex organs यो ज्याकेट भयो सिंगल लेयर ज्याकेट हुने भयो यहाँनेरि this Antheridium is formed अनि यहाँ भित्र सुरुमा पाइने सेलहरुलाई चाहिँ एन्ड्रोसाइट सेल्सहरु भन्छ let's suppose these are the cells inside this Antheridium so this is the structure of single Antheridium so single Antheridium is more or less cluster structure with stalk and अलिकति elongated हुन्छ यो अलिकति elongated structure हुन्छ and bears a number of cells inside it known as androcyte cells androcytes CYTS androcyte cells so simply androcytes and single layer jacket you can see jacket means covering so यस्तो खालको एन्थेरिडियमहरु हुन्छ यहाँनेरि जो अलिक रेडिश कलरको हुन्छ कहिलेकाहीँ ओरेन्ज कलरको जस्तो पनि देखिन सक्छ सो अनि when this Antheridium is mature Antheridium mature भइसकेपछि यो प्रत्येक एन्ड्रोसाइट्सको सेल अथवा यसलाई एन्थेरिडियल मदर सेल पनि भन्छ त्यो सेलहरु चाहिँ मेटामर्फोसिस हुन्छ अथवा चेन्ज भएर प्रत्येक सेलबाट चाहिँ के भन्छ स्पर्म अथवा एन्थेरोजोइड भन्छ यही सेल भएको ठाउँमा यो एउटा कोठा भनेको मानिलियो एउटा एन्ड्रोसाइट छ भने यो बराबर एउटा एन्थेरोजोइड भन्छ त्यसैले अर्को बराबर अर्को एन्थेरोजोइड इन दिस वे फाइनली नम्बर अफ एन्थेरोजोइड्स आर फाउन्ड इनसाइड दिस एन्थेरिडियम एन्ड जब यो एन्थेरिडियम म्याच्योर हुन्छ यसको यहाँनेरिको टुप्पाको सेलहरु डिजल्भ हुन्छ एउटा सानो वाल भन्छ यहाँनेरिको टुप्पाको एपिकल सेल भन्छ हामी यहाँको सेल चाहिँ डिजल्भ हुन्छ एन्ड अ पोर लाइक स्ट्रक्चर इज फर्म अनि त्यो पोरबाट चाहिँ के हुन्छ भित्र भएको एन्थेरोजोइड्सहरु सबै बाहिर निक्लिन्छ यसरी इन मास मैले यहाँ अलिकति स्ट्रक्चर त्यही स्ट्रक्चर यहाँलाई देखाएँ कि जस्तो कि सपोज यो यहाँनेरि सपोज यो एन्थेरिडियम भयो यो रप्चर भएको मैले यहाँ बनाउन आँटिरहेको छु सपोज एन्थेरिडियम रप्चर भयो मानिलियौं अनि यहाँ भएको एन्थेरोजोइड्सहरु सबै यहाँ बाहिर निक्लिन्छ along with the mass of mucilage निक्लिन्छ यो एन्थेरोजोइड्सहरु यस्तो खालको coiled and biflagellated हुन्छ थुप्रै एन्थेरोजोइड्सहरु यसरी बाहिर निक्लिन्छ this is how Antheridium produces entherozoids and which are released in this way through apical pore यहाँनेरि सानो पाल भन्छ त्यो पालबाट बाहिर निक्लिन्छ along with the mucilage this dot represent mucilage all these are what entherozoids Entherozoids are coiled and biflagellated in this way. Several entherozoids are produced. So this is mucilage. So a mass of entherozoids is released at the apex of mature entheridiums along with the mucilage and this mucilage dissolves in water and the entherozoids are free.
अनि एउटा एन्थेरोजोइड्स हेर्यो भने चाहिँ एन्थेरोजोइड coiled and biflagellated हुन्छ. This is how this is coiled and biflagellated. You can see coiled and biflagellated. This is single sperm or entherozoids. Like यो entherozoids लेखे मैले entherozoid or sperm. यो चाहिँ bursting, B-U-R-S-T-I-N-G, bursting of antheridium. Antheridium, अथवा this is called dehiscence पनि भन्छौँ हामी. D-E-H-I-S-C-E-N-C, dehiscence. मैले त्यो पनि लेखेँ D-E-H-I-S-C-E-N-C. This is how entherozoids are produced. Several entherozoids are produced inside each antheridium and which are released in this way. And once the mucilage dissolves in water, they are free. Otherwise, they are stick to mucilage and they cannot show their movement. So finally, they are ready for the movement. And now this is about the male branch, and that bears what? Antheridium, and antheridium bears what? Produces entherozoid. Likewise, if you see the structure of the female branch, अब अलिकति म female branch को कुरा गर्छु. यो female यो भनेको चाहिँ male branch को कुरा भयो. Suppose यो male branch को कुरा भयो. Suppose म female branch को कुरा यहाँनेरि बनाउँछु. So female branch को पनि टुप्पालाई हामीले यहाँ अहिले मैले बताइसकेको छु. Female branch को टुप्पामा आर्किगोनियमहरु हुन्छ, female sex organsहरु हुन्छ. यतिकै नदेखिन सक्छ because they are enclosed by the leaves, pericytial leaves. तर हामीले त्यसलाई vertical section काट्यौं भने फेरि यहाँ पनि हामी जस्तो एन्थेरिडियम देख्यौं त्यसैगरी आर्किगोनियम देख्छौं. त्यसैको स्ट्रक्चर म यहाँलाई अलिकति सिम्प्लिफाइड गरेर बनाउन गइरहेको छु. सपोज यो भयो मानिलियौ this is again यो फिमेल ब्रान्चको स्टक हो. यो फिमेल ब्रान्चको यो स्टक बनाइरहेको छु मैले. अनि त्यहाँ अलिकति कन्भर्जेन्ट टाइपको पेरिचेटियल लिप्सहरु हुन्छ. यस्तो भित्रतिर फर्केको पेरिचेटियल लिप्सहरु हुन्छ. लेट्स सपोज दिज आर द पेरिचेटियल लिप्स. यस्तो खालको थुप्रै पेरिचेटियल लिप्सहरु हुन्छ. लेट्स सपोज अनि यसको टुप्पा भने क्लोज भए थुप्रै हुन्छ यहाँनेरि. मैले जस्ट सिम्प्लिफाइड गरेर यहाँलाई देखाएँ. Several such perichetial lips surrounds archegonium at the apex of female branch. So यहाँनेरि अब आर्किगोनियम हुन्छ. आर्किगोनियमहरु चाहिँ कोनिकल फ्ल्याग शेपको हुन्छ. यस्तो खालको कोनिकल फ्ल्याग शेपको हुन्छ. थुप्रै आर्किगोनियमहरु हुन्छ. This is how archegonium are found at the apex of female branch. These are also intermixing with fine thread-like structure known as the paraphysis. यो मैले बनाएको चाहिँ आर्किगोनियम भयो. आर्किगोनियम. And these fine thread are known as what? Paraphysis. यहाँ पनि मैले बनाएको छु. This thread-like structures are known as paraphysis. यहाँ पनि मैले लेखेँ paraphysis. Paraphysis are the sterile thread-like structure which are found in between the sex organs. यहाँ पनि यो male sex organ antheridium को बीचमा पनि उस्रेको हुन्छ र female sex organ को बीचमा पनि यसरी you can see paraphysis. These are multicellular thread-like structures. Anyway, this is how archegonium are arranged at the apex of female branch. यो भयो perichetial lips. Perichetial lips. So this पछाडी हामीले एउटा सिंगल आर्किगोनियमलाई हेर्यो भने कस्तो देखिन्छ भन्ने कुरा. जस्तो हामीले सिंगल एन्थेरिडियम हेर्यौं त्यस्तै यो फिगरले चाहिँ के देखायो भन्दाखेरि you can see the arrangement of what? Female sex organ at the apex with the help of vertical sections of female branch. Female branch. That reveals or that shows archegoniums. अब त्यो एउटा सिंगल आर्किगोनियमलाई हेर्यो भने चाहिँ it is conical flat shape structure with long slender neck. अलिकति ट्विस्टेड खालको पनि हुन सक्छ, अलिकति बाङ्गो बाङ्गो पनि हुन सक्छ. So this is the structure of archegonium, which bears long, slender neck, and this portion of archegonium is called venter. This is called venter, and this portion is called neck. So archegonium is divided into neck and venter, and venter is base of the archegonium, which is swollen, and this venter contains the whole archegonium contains actually whole archegonium contains a single layered jacket. It's co-reperipene jacket. Let's suppose this line represents a jacket or the covering around this archegonium, single layered jacket. Let's suppose this is jacket. This is the protective layers around the female sex organ, jacket. Let's suppose
jacket. And this ventral portion contains a large cell known as what? Egg. Egg ovum. Ovum means what? Egg means female sex organ. And one smaller cell is also found in the ventral region known as ventral canal cell. Ventral canal cell. So ventral contains a large single egg and one ventral canal cells, and this neck also contains a row of 5 to 7 cells. In this way, around 6 vertical rows of this 5 to 7 cells are found in this neck region, and the apex of the neck is covered by 4 cover cells, which functions like a lid. बिर्को जस्तो काम गर्ने चारवटा cover cells हुन्छ. These are called cover cell. 4 cover cells are found at the apex of archegonium. This is the structure of archegonium, and the cells which are enclosed inside this neck are known as the neck canal cells. जस्तो कि मैले यहाँ लेखेर देखाएँ यहाँलाई. All these are the neck canal cells. Neck canal cells. Okay. So anyway, archegonium, this is single archegonium, which is conical flexible structure with a long, slender, and slightly bent neck and a swollen base known as the venter. So this is the structure of single archegonium. So since archegonium is a female sex organ, that's why it produces female gamete, also known as the egg. So in this way, egg and sperms are ready. This is called sperm and this is called egg by their sex organs. Archegonium produce egg and the Antheridium produce antherozoid. So अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आर्किगोनियमहरु यहाँनेरि छ, यस्तो एगहरु यहाँनेरि प्रोड्युस भयो र एन्थेरिडियमहरु यहाँनेरि छ, त्यसैले यहाँनेरि एन्थेरोजोइड्सहरु भयो. सो अब फर्टिलाइजेसनको लागि के हुनु पर्यो भन्दाखेरि यहाँनेरि प्रोड्युस भएको एन्थेरोजोइड्सहरु यो ब्रान्चमा पुग्नु पर्यो, त्यही प्लान्टको अर्को ब्रान्चमा पुग्नु पर्यो. द डिस्टेन्स त धेरै टाढा त हुँदैन, बट इट रिक्वायर्स वाटर बिकज दिस एन्थेरोजोइड्स विथ द हेल्प अफ देयर flagella, you can say flagella, with the help of their flagella swim in water and finally reach from this branch to this branch, from Antheridium to Archegonium. So water is essential for fertilization. That's why it is called amphibious plants. Why? Because water is essential. So anyway, antherozoids which are produced in mass, in a group, large number of antherozoids are produced at the apex of male branch. So taking the help of water, they migrate or they move from this point to this point, from the apex of male branch to the apex of female branch, where the archegonium are present, means where eggs are located. Anyway, so finally, यहाँबाट यहाँ एन्थेरोजोइड्सहरु जाँदै गर्छ. So water is essential, मैले बताइसकेँ. Then थुप्रै एन्थेरोजोइड्सहरु अब यहाँ भित्र छिर्न खोज्छ, यहाँनेर एक भएकोतिर छिर्न खोज्छ, यहाँ पुगेर यहाँ भित्र भएको एक भित्र छिर्न खोज्छ. तर यहाँनेर अहिले छिर्न सक्दैन, यो स्ट्रक्चरमा छिर्न सक्दैन, because there is no clear passage in the archegonium. So just before the fertilization के हुन्छ भन्दाखेरि यो ventral canal cells र neck canal cells are dissolved. These cells are dissolved. मैले फेरि बताएँ, this neck canal cells and this ventral canal cells are dissolved and forms mucilage. एकदम रियल जस्तो sticky material बनाउँछ, known as the mucilage. At the same time, this cover cells which functions like a lid opens, बाहिरतिर फर्किन्छ, भनेको त्यो खुल्ला हुन्छ, बिर्को जस्तो हुन्छ, त्यो बिर्को खुल्ला जस्तो हुन्छ. And neck canal cells and ventral canal cells dissolve and form mucilage. अब mucilage भन्छ, and this mucilage secretes sucrose. त्यहाँबाट यहाँनेरि अब यो neck canal cell र ventral canal भएको ठाउँमा sucrose भन्छ. And these antherozoids are attracted towards the egg with the help of sucrose. अब मैले त्यही कुरा यहाँलाई एउटा फिगर बनाएर देखाउँछु. फर एक्जाम्पल, यो भयो नेक, यहाँनेरि छ. Now in this structure you can see there is no cover cell or the lid cells, and these neck canal cells are also dissolved. This ventral canal cells also disappears, and egg is here. And now with the dissolution of this neck canal cells and the ventral canal cells, mucilage is formed, and this mucilage produces sucrose. And all these antherozoids, and several antherozoids are attracted towards egg. You egg bhako ठाउँमा पुग्छ because of the sucrose. Now it produces sucrose in the mucilage. So in this way, number of, let's see, this is how number of antherozoids are moving towards egg. Let's say all these are the antherozoids. Antherozoids. And this is egg, single egg is found. So finally, one antherozoid fuses with egg. One sperm fuses with egg and forms
zygote. This is how the fertilization occurs. So finally, with the fertilization, so let's say the next step is what? Fertilization. The next step is fertilization occurs. Fertilization takes place, and fertilization gives what? The first diploid cell known as the zygote. Zygote is formed. Zygote is always 2n. Why? Because enterozoidary sperms are always n, egg is always n. So with the fusion of a sperm and one egg, diploid zygote is formed. So zygote is always diploid, you know it. It's very simple. So this begins the process of this starts the phases of, let's suppose, with the fertilization. मैले अलिकति correction गरेँ थोरै यहाँनेरि. With the fusion, then fertilization occurs. And fertilization gives what? Zygote. So this is how zygote is formed by the fusion of haploid sperm and a haploid egg, and it gives what? Diploid zygote. Now zygote is formed here. यहाँनेरि zygote बन्यो. यहाँनेरि egg थियो, यहाँनेरि egg हुन्छ. यो egg भएकै ठाउँमा अब के भयो? After fertilization, zygote is formed, and zygote start to divide and redivide and develops into many sporophytes. So zygote is sporophyte. It's the first cell of the sporophyte, but this is not the main sporophyte. Zygote ने divide भएर main sporophyte बन्छ. Fertilization पछाडि जहिले पनि sporophytic phase सुरु हुन्छ. यहाँले सम्झिनु पर्ने हुन्छ. So zygote develop भएर अब sporophyte बन्छ. So sporophyte कहाँनेरि बन्छ भन्दाखेरि जहाँनेरि zygote बनेको थियो. यहाँनेरि zygote बनेको थियो. जस्तै कि यो यहाँनेरि भन्छ, यो फिगर भनेको यही फिगर हो. यहाँनेरि zygoteहरु बन्यो. त्यसबाट यही भएको ठाउँमा के हुन्छ? Sporophyte develop हुन्छ by the division in the zygote. So zygote मा division भएर sporophyte बनिसकेपछि sporophyte चाहिँ come out of this leaves. यो leaf देखि बाहिर पनि देखा पर्छ. So this zygote develops into, मैले अलिकति सर्टकटमा लेखेँ, develops into sporophyte or sporogonium पनि भन्न सक्छौँ. Sporogonium. This is how sporogonium is formed by the division in the zygote, and this sporogonium contains 3 different parts: food, seta and capsules. So त्यो स्ट्रक्चर चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ. मैले यहाँहरुलाई त्यो स्ट्रक्चर यहाँनेरि बनाएर देखाउन सक्छु. अहिले फाइनली लास्टमा म यहाँहरुलाई देखाउँला. So sporogonium is formed, and this sporogonium contains spore mother cell. Spore mother cell. अलिकति मैले स्पोरोगोनियमको कुरा छोटो यहाँ गर्छु. सो जब स्पोरोगोनियम बन्छ, zygote develops into sporogonium भने यहाँको zygote स्पोरोगोनियममा डेभलप भयो अथवा मेन स्पोरोफाइटमा डेभलप भयो भने यसरी बाहिर निक्लिन्छ. जस्तो कि यहाँबाट मैले अलिकति यहाँ यहाँनेरि बनाएर देखाएँ यहाँहरुलाई. सपोज यहाँहरु देख्न सक्नुहुन्छ एउटा थ्रेड जस्तो स्ट्रक्चर अनि यहाँनेरि यस्तो खालको स्ट्रक्चर निक्लेको देखिन्छ. सो यस्तो खालको स्ट्रक्चर यदि अब नदेखिन पनि सक्छ. यदि स्पोरोफाइट अथवा स्पोरोगोनियम बनेको रहेनछ भने हामीले फिनारेको प्लान्टलाई हेर्यो भने यति मात्र देखिन्छ. तर स्पोरोगोनियम बनिसकेको अवस्थामा हेर्यो भने फिमेल ब्रान्चको टुप्पामा यस्तो खालको स्ट्रक्चर निक्लेको देख्न सकिन्छ. एन्ड दिस पोर्सन रिप्रेजेन्ट द स्पोरोफाइट व्हिच कन्टेन्स फुड, सिटा एन्ड क्याप्सुल. फुड चाहिँ यहाँनेरि हुन्छ एट द एपेक्स अफ द फिमेल ब्रान्च यहाँनेरि हुन्छ. यो लामो थ्रेड जस्तो स्ट्रक्चर चाहिँ सिटा भयो, यो चाहिँ फुड भयो, यो लामो थ्रेड जस्तो सिटा, एन्ड दिस इज कल्ड क्याप्सुल. So in this way, sporophyte is formed by the development of the zygote, and this sporophyte contains food, seta and capsule. र यो क्याप्सुलमा चाहिँ के हुन्छ? स्पोर मदर सेल हुन्छ. लेट्स सपोज दिस इज स्पोर मदर सेल. एउटा ठुलो स्पोर मदर सेल बनाएँ मैले. यसको अलिकति कम्प्लेक्स स्ट्रक्चर हुन्छ स्पोरोगोनियम अफ फ्युनेरिया. मैले त्यसलाई अलिकति यहाँ सर्टकट गरेको छु. अहिले म छुट्टै यहाँलाई एउटा स्ट्रक्चर देखाउँछु. सो दिस स्पोर मदर सेल्स आर फाउन्ड इनसाइड द स्पोरोगोनियम, in the capsule of the sporogonium, and this spore mother cell undergoes meiosis. जहिले पनि मदर सेल पछाडी मैले यहाँलाई बताइसकेको छु. The next step is meiosis. So spore mother cell undergoes meiosis, divides by meiosis division, and थुप्रै स्पोर मदर सेलहरु हुन्छ. यो क्याप्सुल भित्र थुप्रै स्पोर मदर सेलहरु हुन्छ र प्रत्येक स्पोर मदर सेलमा meiosis भएर एउटाबाट 4 वटा सेलहरु बन्छ. This is how group of 4 cells are formed. 4 वटा सेलहरु बन्छ. तर देख्नको लागि चाहिँ अगाडिबाट हेर्दाखेरि 3टा मात्र देखिन्छ. एउटा ब्याक साइडमा हुन्छ. सो दिस इज कल्ड टेट्राड. यसलाई हामी टेट्राड भन्छौं. सो एनीवे, स्पोर मदर सेल divides by meiosis division and forms a group of 4 cells known as tetrad. Finally, यो 4 वटा सेलहरु सेपरेट हुन्छ यसरी. These are all the 4 cells in the tetrads are separated in this way. Now it is called spores.
यसरी स्पोर्स हुन्छ सो फाइनली यो स्पोर्सहरु कहाँ बन्छ भन्दाखेरि यो क्याप्सुल भित्र बन्छ यो क्याप्सुल भित्र स्पोर मदर सेल हुन्छ त्यसमा मियोसिस भयो अनि मियोसिस भएर स्पोर्सहरु बन्यो स्पोर्स आर फाउन्ड विदिन दिस क्याप्सुल्स सो जब क्याप्सुल म्याच्योर हुन्छ यहाँ भित्र भएको स्पोर्सहरु भुइँमा खस्छ नाउ स्पोर्स फल्स अन द ग्राउन्ड with the dehiscence of this capsule फुट्छ स्पोर्सहरु भुइँमा खस्छ and spore start to germinate. अब मैले spore को germinate भएको यहाँलाई देखाएँ. Let's suppose this is the germination of the spores. Spore germinate by producing a tube-like structure. Or you can see this is called. Let's suppose germination of spores. Spore germinate and by producing a tube-like structure that divides and start to branch and forms highly branched structure. अब यो स्पोर त भुइँमा खसिसकेको छ जस्तै कि यो क्याप्सुल भयो क्याप्सुल त माथि छ सोइलको लेभल यहाँनिर छ यहाँ क्याप्सुल भित्र स्पोर बन्यो स्पोर भुइँमा खस्यो अनि भुइँमा जर्मिनेट भयो यो जर्मिनेसन भुइँमा भइरहेको छ सो it gives out a number of branches अब थुप्रै ब्रान्चहरु बन्छ एउटा मात्रै निक्लियो अब यो फेरि डिभाइड हुन्छ सो फाइनली के भयो भन्दाखेरि मैले अर्को फिगर अलिक माथि बनाए you can see spores germinate and give rise to number of highly branched structure. Let's suppose. Let's suppose this is the level of the soil. Soil ko level yahaneri cha. So you can see with the germination it produces highly branched structure. This structure is known as protonema. यसलाई हामी protonema भन्छौं. The protonema is formed. This is called actually primary protonema. This is called primary protonema. Protonema is highly branched multicellular structure. And some of the branches you can see that penetrate inside the soil. Soil भित्र गाडी चाहिँ कुनै कुनै चाहिँ soil देखि माथि हुन्छ. यो soil भित्र गाडीको ब्रान्चहरु चाहिँ ग्रीन कलरको हुँदैन यसलाई हामी राइजोनेमा भन्छौं र soil देखि माथि भएको ब्रान्चहरु चाहिँ ग्रीन कलरको हुन्छ त्यसलाई हामी क्लोरोनेमा भन्छौं. So two types of branches are found in the protonema. प्रोटोनेमा भनेको ब्रान्च भयो सो त्यो ब्रान्च चाहिँ कुनै त्यो यो थ्रेडहरु चाहिँ कुनै माटो भित्र गाडिन्छ गाडी भने यसलाई हामी राइजोनेमा RHIZONEMA which are colorless and माथि सोइल देखि माथि भएको चाहिँ अलि ग्रीन कलरको हुन्छ त्यसलाई चाहिँ क्लोरोनेमा भन्छौं क्लोरोनेमा सो दुई खालको ब्रान्चेसहरु भयो सो त्यो क्लोरोनेमा भएको ब्रान्चमा चाहिँ विस्तारै के हुन्छ भन्दाखेरि स्मल बर्ड लाइक स्ट्रक्चर्स आर सीन थुप्रै बर्डहरु यहाँनिर देखा पर्छ यहाँनिर थुप्रै This portion bears several board-like structure in this way. You can see it. So border appear भएको देख्छ in the chloronema branch which lies above the soil. अब यही board बिस्तारै बढेर अनि नयाँ funaria को plant बन्छ जस्तो कि त्यही board बनेर नयाँ plant भएको मैले एउटा सानो structure बनाए suppose यो rhizonema भयो यो chloronema branch भयो so यही branch ले पछाडी गएर अब now this is how new funaria plant is developed. Let's suppose यहाँनिर यस्तो खालको क्याप्सुलहरु छ यो रप्चर भइसकेको हुन्छ लेट्स सपोज so you can see by the development of this pod funaria new funaria plant is produced each pod gives rise to a new funaria plant a new moss so one thing is very important to notice the spore immediately cannot give birth to new plant the spore first gives out number of branches or highly branched thread-like structure known as the protonema. Protonema then bears buds in this way. Several buds are seen, and buds later develops into new funerary plant. And this is the new funerary plant. This is how the life cycle is completed. So, यो life cycle मा हामीले मेन विचार गर्नुपर्ने कुराहरु के हुन्छ भन्दाखेरि सो दुईटा प्रोसेस जहिले पनि लाइफ साइकल पढ्दाखेरि दुईटा कुराहरु हामीले विचार गर्नुपर्छ फर्टिलाइजेसन कहाँनेरि हुन्छ र मियोसिस कहाँनेरि हुन्छ म यहाँलाई अलिकति देखाउँछु कि फर्टिलाइजेसन प्रोसेस occurs at this region and this you can see meiosis occurs here so fertilization and meiosis कहाँनेरि हुन्छ because these two processes are very important because without fertilization and without meiosis alternation of generation is not possible so जहिले पनि हामीले यो लाइफ साइकल को यसरी डिस्क्रिप्सन गरिसकेपछि फर्टिलाइजेसन र मियोसिस भन्ने दुईटा वर्डहरु खोजेर त्यसलाई एउटा लाइनले जोइन गर्नुपर्ने हुन्छ दिस इज हाउ आई एम जोइनिङ दिस टु लाइन्स सो एकातिर के हुन्छ यो लाइन देखि एकातिर ग्यामेटोफाइट हुन्छ अर्कोतिर स्पोरोफाइट हुन्छ जस्तै कि यो साइडमा छ नि टिल
फ्रम फर्टिलाइजेसन टु मियोसिस दिस इज अलवेज 2n अनि अर्को साइड यो बाँकी सबै यताको सबै चाहिँ के हुन्छ ग्यामेटोफाइट हुन्छ सो इन दिस वे स्पोरोफाइट बिगिन्स विथ zygote and ends with what spore mother cell. The first cell of the sporophyte is zygote and the last cell is what spore mother cell. Likewise, the gametophyte starts with meiosis and the first cell of the gametophyte is spore and the last cell is what egg and sperm. So that's why the gametophyte begins from this point and all the process all the structures are related to gametophyte till egg and sperm. The last structure of the gametophyte is egg and sperms. Egg and sperms are the final structure of the gametophyte. So once the egg fuses with the sperm and zygote sperm, then sporophyte again begins. So in the life cycle, you can see very clearly sporophyte is less dominant. It's very shorter phase in the life cycle, and the gametophyte is the dominant phase. This is the character of bryophyta. In all bryophytes, you can see gametophyte phase is dominant. And the main plant means this plant belongs to gametophyte. You can see this plant also belongs to gametophyte, and the sporophyte is represented mainly by sporogonium. This is the main sporophyte known as the sporogonium, and that bears spores, that produces spores. But remember, spores are what? Gametophyte. Sporogonium is sporophyte, and the sporogonium produces spores, and spores are gametophyte. This is how sexual reproduction occurs in the funaria. It's also called alternation of generation. But one important thing is left here, which is not possible to draw here because the structure is complex. This is called sporogonium. मैले सर्टकटमा यहाँलाई के बताएँ भन्दाखेरि zygote develops into sporogonium and sporogonium bears spore mother cell at the beginning and later on each spore mother cell produces spores. So sporogonium भित्र जस्तो कि मैले यहाँ अलिकति सिम्प्लिफाइड गरेँ यहाँ देखाएँ zygote यहाँ थियो zygoteबाट sporogonium. This part is called what? Sporophytic part. This part is what? Gametophytic part. And this sporophyte is born on the gametophyte. That's why sporophyte is dependent on gametophyte. So, and this sporophyte contains what? Foot, seta, and capsule. So, foot is attached at the female branch, so that helps in what? Absorption of food. And seta is a long thread-like structure that helps in the conduction of food from foot to capsule. And capsule is very important in the complicated structure, and this capsule produces actually spore mother cell inside it, and the spore mother cell produces spores, and finally spores are born or produced inside this capsule, and with the dehiscence of this capsule spores falls down and give rise to proteinema, and proteinema give rise to neofunaria. So this is how sexual reproduction occurs. So now I'm going to talk about the sporophyte of funaria. मैंने तो लास्ट साइकल में बताई सकें कि funaria को sporophyte कसरी बन्छ अवस्था हुन्छ भन्ने कुरा सारा डिटेलमा त बताएको छैन तर कसरी बन्छ भन्ने कुरा पनि बताइ सकेँ. So sporophyte is formed by the development of zygote. Zygote बढेर नि sporophyte अथवा sporogonium बन्छ. त्यसैको स्ट्रक्चरको कुरा गर्दैछु. त्यो स्पोरोगोनियम अथवा स्पोरोफाइट भनेको चाहिँ फिमेल ब्रान्चमा टाँसिया हुन्छ भनिरहेको थिएँ मैले. त्यही कुरालाई मैले अलिकति डिटेलमा यहाँलाई बताउन खोजिरहेको छु. लेट्स सपोज दिस इज मेल ब्रान्च एन्ड दिस इज वाट फिमेल ब्रान्च. दिस इज फ्युनारिया. लेट्स सपोज यो फिनारियाको प्लान्ट भयो. यो चाहिँ फिमेल ब्रान्चको टुप्पो भयो सपोज. अनि यहाँबाट यसरी मैले बताइरहेको थिएँ यस्तो खालको स्ट्रक्चर निक्लिन्छ. दिस पोर्सन इज वाट? ग्यामेटोफाइट. And this portion is actually sporophyte. So sporophyte लाई हेर्यो भने हामी you can see three different parts. यो gametophyte भयो, sporophyte भयो. So sporophyte लाई मात्रै हेर्यो भने you can see three distinct parts. One is what? Foot, another is long seta, and one pear-shaped capsule. Let's say this is what? Foot, this is seta and capsule. So यसको कुराहरु मैले गरिसके. अलिकति क्याप्सुलको डिटेल स्ट्रक्चर म यहाँलाई बताउँछु. सो क्याप्सुल कहाँनेरि पाइँदो रहेछ भन्दाखेरि स्पोरोफाइटको टुप्पामा अबभ द सिटादेखि माथि हुन्छ. सो दैट कैन बी इजिली सीन. एकदम लामो पनि हुन्छ. समटाइम द लेन्थ अफ द सिटा इज इभन मोर लङ्गर देन द लेन्थ अफ वाट? प्लान्ट भन्दा पनि कहिलेकाहीँ लामो पनि हुन सक्छ. सो त्यसैको कुरा गर्दैछु. नाउ सिटा, फुट, सिटा एन्ड क्याप्सुल. नाउ वाट इज फाउन्ड इनसाइड द क्याप्सुल? मैले अघि बताइसकेँ क्याप्सुल भित्र सुरुमा स्पोर मदर सेल हुन्छ अनि स्पोर मदर सेलबाट पछाडी स्पोर्सहरु हुन्छ र त्यो त बाहिरबाट देखिदैन. भित्र काटेर हेर्यो भने क्याप्सुलमा के देखिन्छ? व्हाट इज सीन इनसाइड द क्याप्सुल? क्याप्सुलको इन्टरनल स्ट्रक्चर म यहाँलाई बताउन गए सो दैट यु क्यान सी वेयर स्पोर्स आर फर्म इनसाइड द क्याप्सुल.
सो क्याप्सुलको स्ट्रक्चर अघि मैले बताएँ कि पियर सेपको हुन्छ त्यसलाई अलिकति इन्लार्ज फिगर बनाएर यहाँलाई म देखाउँछु लेट्स सपोज ठ्याक्कै यस्तै हुन्छ भनेर हामीलाई भन्न अलिक गाह्रो हुन्छ स्लाइटली मैले पहिला आउटलाइन मात्र बनाएर यहाँलाई देखाउन गइरहेको छु ओके लेट्स सी अब यहाँलाई म कम्प्लिट स्ट्रक्चर बनाएर देखाउँछु This is the structure of mature यहाँले पनि यस्तै तरिकाले बनाउन प्र्याक्टिस गर्न सक्नुहुन्छ ठ्याक्कै यस्तै हुन्छ भन्ने त हुँदैन तर मोरलेस यस्तै खालको स्ट्रक्चरहरू हुन्छ क्याप्सुलको Okay, so this is the outline of the capsule. So you can see three distinct parts in the capsule. यो पोर्सन हामी एपोफाइसिस भन्छौँ सपोज यहाँसम्मको रिजनलाई यो बेसलाई हामी एपोफाइसिस भन्छौँ एपोफाइसिस अनि यो पोर्सनलाई हामी थ्रेका भन्छौँ this portion is called theca and this portion is called operculum. So in this way capsule यो टुप्पाको मात्रै स्ट्रक्चर बनाएको मैले यो क्याप्सुल इज डिभाइडेड इन्टु थ्री डिस्टिङ्क्ट रिजन एपोफाइसिस थेका एन्ड अप्परकुलम सो यो चाहिँ भयो सिटा यो चाहिँ सिटाको टुप्पाको भयो सो न एपोफाइसिसमा हेऱ्यो भने चाहिँ के हुन्छ सबैभन्दा बाहिरको लेयरमा यहाँदेखि नै हेऱ्यो भने हामी के देख्छौँ भन्दाखेरि इपिडर्मिस देख्छौँ सो द आउटर मोस्ट लेयर इज अलवेज इपिडर्मिस क्यान सी इपिडर्मिस इज सिंगल लेयर दिस इज हाउ इपिडर्मिस इज फाउन्ड Let's suppose this is epidermis, which is single layered zone. It helps in protection of the capsule. Capsule जोगाउने काम गर्छ. This is the vertical sections of the capsule. अनि यो एपोफाइसिस रिजनको हेऱ्यो इपिडर्मिसमा हेऱ्यो भने चाहिँ यहाँनिर सानो पालहरू जस्तो देख्न सक्छ which is called stomata. Stomata यो रिजनमा यहाँको इपिडर्मिसमा चाहिँ यो एपोफाइसिसको रिजनको इपिडर्मिसमा हेऱ्यो भने चाहिँ small pore-like structure known as the stomata are seen, which are absent in this theca portion and operculum region. त्यो रिजनमा चाहिँ स्टोमाटाहरू हुँदैन जस्तो कि यहाँ पनि बनाएको छु मैले यसरी स्टोमाटाहरू देख्न सक्छ सो लेट्स सपोज द होल रिजन योसम्म पोर्सन यहाँसम्मको पोर्सन चाहिँ हामीले के बनाउँ भन्दाखेरि एपोफाइसिस भनौँ यहाँ बिचमा फुड कन्डक्टिङ स्ट्रान्ड्सहरू हुन्छ कन्डक्टिङ स्ट्रान्ड्सहरू चाहिँ यहीँसम्म पनि पुगेको हुनसक्छ फर इक्जाम्पल मैले यहाँ एउटा कन्डक्टिङ स्ट्रान्ड्सहरू बनाएँ कन्डक्टिङ स्ट्रान्ड्स कन्डक्ट food and waters from seta to capsules. Let's suppose this portion represent conducting strands. It's like just setting you can see this is conducting strands. So conducting strands. But so whole this region, you region chlorophyll tissues are photosynthetic cells are you can see. All these round cells are representing the photosynthetic cells. That's why the sporophyte is not completely dependent on gametophyte because once it is fully developed, the cells in the apophysis region develops chlorophylls and can prepare their food. That's why, so later it becomes independent. It's not completely parasite, it is semi-parasite. Let's suppose this dot represent chloroplast. Okay, this is how you can make dot. Let's suppose this dot are the photosynthetic, dot are the chloroplast. That's why the cells are what photosynthetic cells are. You can say mesophyll tissues are found here. Let's suppose
this type of photosynthetic cells are found. Because of this photosynthetic cells, it is not completely parasitic. Okay, so this is conducting strand. This is, let's suppose, conducting strand that conduct food and water from capsules. So now this portion is called theca. This is the middle portion and it is slightly broader. Alikiti thulo huncha yo region चाहिँ broader than apophysis. And this portion contains सबैभन्दा बाहिर यसको पनि के हुन्छ epidermis हुन्छ. You can see epidermis. So त्यहाँभन्दा ठ्याक्कै 2 देखि 3 लेयर चाहिँ अर्को एउटा लेयर पनि हुन सक्छ. This is called hypodermis. 2 to 3 layered को एउटा hypodermis हुन सक्छ. जस्तो कि एउटा लेयर बनाए मैले यहाँनेरि अर्को लेयर हामी जस्ट यसरी पनि बनाउन सक्छौं. Let's suppose this hypodermis which is absent in this apophysis. यो hypodermis को रिजन फेरि apophysis मा चाहिँ हुँदैन, थेकामा देखिन सक्छ. तर धेरै हुँदैन. Few layered hypodermis are seen just below the epidermis. यो अहिले मैले बनाएको यो epidermis को देखि ठ्याक्कै भित्रको लेयर चाहिँ हामी hypodermis भन्छौं. Let's suppose this is hypodermis which is absent in apophysis. यहाँनेरि मैले नभएको भने यहाँ जस्तो कि यहाँ epidermis मात्रै छ, यहाँ hypodermis छैन. फेरि यो measurable टिस्युहरु अलिअलि यहाँसम्म पनि पुगेको हुन सक्छ. This few measurable tissue may reach up to this region. छेउमा अलिअलि measurable tissuesहरु हुन सक्छ. Let's suppose these are also the mesophyll means photosynthetic cells are also extended up to this region. This is called mesophyll tissues. भनेको apophysis मा पनि thin layer of mesophyll tissues are found in this way. Now यहाँदेखि भित्रपट्टिको लेयरमा चाहिँ एउटा air cavity हुन्छ. एउटा air cavity हुन्छ. जस्तो कि मैले यो रिजनलाई चाहिँ अलिकति छुट्याए. यो रिजनलाई सपोज यहाँनेरि हेर्यो भने एउटा air cavity हुन्छ. This is the central region. यहाँनेरि एउटा सानो air cavity मैले बनाए. Suppose let's suppose this is what air sac or air cavity. Or you can see air cavity. Okay, let's suppose. This is how you can see air cavity in the apophysis region. Apophysis मा air cavity यस्तो खालको स्ट्रक्चर पनि देख्न सकिन्छ. This is air cavity or air sac. मैले यहाँ लेखे air cavity. एक ठुलो बनाउँ यसलाई. Let's suppose this is air cavity or air sac is found. So then यहाँनेरि चाहिँ fine threadsहरु हुन सक्छ. A fine threads like structure can divide this chamber into this air sac into number of chambers. यो चाहिँ air sac by air sac लाई चाहिँ कोठा-कोठामा डिवाइड गरेको हुन्छ. By the help of fine thread like structure known as trabeculae भन्छौं हामी त्यसलाई. So this trabeculae thread may be branch. Trabeculae. यहाँ मैले unbranch बनाएको छ, यहाँनेरि branch भनेको छ, यहाँनेरि branch पनि हुन सक्छ. So anyway, this is called air space. Just inside this mesophyll tissue, thin layer of the mesophyll tissue, there is a region which is called air cavity and which is divided into a number of chamber known as air chamber with the help of trabeculae. यो चाहिँ air chamber लेखे मैले. chamber भयो. त्यसभन्दा भित्रपट्टि चाहिँ अब हेर्यो भने spore sac भन्ने एउटा रिजन हुन्छ. spore sac को एउटा रिजन छ. Let's suppose this region is called spore sac. देख्न सक्छौं this region is called spore sac. यो चाहिँ spore sac भयो. So spore sac को बाहिरपट्टिको वाल चाहिँ अलिकति मोटो देख्छौं हामी. अलिकति मोटो वाल हुन्छ अनि भित्रपट्टिको वाल अलिकति पातलो हुन्छ. यो वाल इनर वाल fancy sorry यो आउटर वाल चाहिँ अलिकति थिक हुन्छ. This is spore sac. यसलाई मैले spore sac भने spore sac. And this spore sac encloses अघि मैले बताएको अघि म कुरा गर्दै थिएँ कि स्पोर मदर सेलहरु यहाँ हुन्छ. अनि स्पोर मदर सेलबाट पछाडी के हुन्छ स्पोर्सहरु भन्छ. This is how this portion contains spores. Spores are haploid. यो स्पोर बन्नुभन्दा अगाडि यहाँनेरि के हुन्थ्यो स्पोर मदर सेल्सहरु हुन्छ. In this way spores are produced in this sac known as the spore sac. All this structure, rounded structure represents, let's say, spores.
यो सबै मैले बनाएको मानिलिउँ स्पोर्सहरु हो so in this spores are found in the spore sac just inside the air cavity अनि बीचको रिजनमा चाहिँ के पनि हुँदैन there are no spores in the central portion of this apophysis in the central region of the theca यो रिजनलाई theca भन्छ this region the central portion which is not producing spores this region is called columella यसलाई हामी columella भन्छौं this columella is connected with this conducting strand सँग यसरी connected भएको हुन्छ so this is how the food is supplied from seta to capsule with the help of this conducting strand especially the food is supplied to the spores developing spores so यो structure मैले कहाँको देखाए भन्दाखेरि the middle portion of the capsule this is known as the theca and सबैभन्दा माथिको पोर्सन जसलाई हामी अप्पर कोलम भन्छौं यहाँ पनि हामी एउटा थिन कभरिङ जस्तो देख्छौं थिन very thin covering is found at the apex of the capsule and त्यो thin covering ले एउटा teeth जस्तो स्ट्रक्चर दाँतहरु जस्तो थुप्रै एकदम slightly curved teeth like स्ट्रक्चरहरु यहाँ इन्क्लोज गरेको हुन्छ दुईटा रोमा जम्मा 32 वटा यस्ता teeth like स्ट्रक्चरहरु हुन्छ जस्तो कि मैले एउटा रो यहाँनेरि माथि अलिक माथितिर एउटा रो यस्तो जस्तो कि यहाँ एउटा रो अलिक मुनिपटि अर्को रो माथिपटि 16 मुनिपटि 16 जम्मा 32 वटा टीथ लाइक स्ट्रक्चर्सहरु हुन्छ दाँत जस्तो स्ट्रक्चर हुन्छ यसलाई भन्छ पेरिस्टोम दिस इज भेरी इम्पोर्टेन्ट स्ट्रक्चर PRISTOM peristoms are found at the upper column so this peristome functions like a teeth यसले पनि teeth को जस्तो मतलब functions like a lead को जस्तो काम गरिरहेको हुन्छ अहिले यिनीहरु यसरी बेन्ड भएर यसरी कन्ट्याक्टमा पनि टच भएको हुन सक्छ पछाडी यिनीहरु के हुन्छ यसरी बसेको छ अहिले पछाडी यिनीहरु स्ट्रेट हुन्छ र there is a passage like structure or the opening like structure is formed so this peristome are the teeth like structure which are found at the upper column region of the capsule of the funaria which functions like a lead and it helps in the dispersal of spores so spores लाई बाहिरतिर पठाउनको लागि हेल्प गरिरहेको हुन्छ the spores are enclosed inside the spore sac and with the movement of this peristome teeth like structure the spores are released outside these peristomes are slightly curved and 32 in numbers and they are arranged in two tier दुईटा लेयरमा बसेको हुन्छ so यो क्याप्सुल म्याच्योर भइसकेपछि के हुन्छ यो अप्पर कोलम यो बाहिरको लेयर भने मैले थिन लेयर त्यो डिट्याच हुन्छ and these peristomes are straight now they are curved in this way now they become straight in this way यहाँ अलिकति मैले यो रिजनलाई हामी रिम भन्छौं this region where this upper column and this theca this middle portion is connected this known as rim RIM रिम भन्छौं र रिम देखि ठ्याक्कै माथिको पोर्सनमा यहाँनिरको सेलहरु चाहिँ अलिकति थिन एन्ड फ्ल्याट हुन्छ थिन र फ्ल्याट सेल्सहरुको रिजन एउटा यहाँनिर पाइन्छ यहाँ त्यति क्लियर बनाउन सकिएन सो यो रिजनलाई चाहिँ हामी annulus भन्छौं annulus is the region just above the rim which consists of thin and flat cells so this is how the capsule shows the different structure mainly the spores are found within the capsule especially in the spore sac भित्र यसरी स्पोर्सहरु बन्दो रहेछ सो मैले अघि बताउँदै थिए कि जब यो क्याप्सुल म्याच्योर हुन्छ यो क्याप्सुल जब म्याच्योर हुन्छ यसको बाहिर माथिको टुप्पाको यो अप्पर कोलमको बाहिरपट्टिको लेयर के हुन्छ डिट्याच हुन्छ अनि यो पेरिस्टोम टीथहरु के हुन्छ स्ट्रेट हुन्छ अनि स्पोर्सहरु यहाँबाट खस्छ स्पोर्स फल डाउन्स so this is the vertical sections of capsules capsule of funaria so that's all about the internal structure of the capsule of funaria अब म यहाँलाई किन प्लान्टे अन्तर्गत पर्ने एउटा इम्पोर्टेन्ट ग्रुपको बारेमा कुरा गर्दैछु नोन एज टेरिडोफाइट यसलाई हामी कमनली फन भन्छौं फन्स यहाँले फन्स सुन्नुभएको होला हामी नेपालीमा यसलाई चाहिँ न्युरो अथवा निगुरो पनि भन्छौं अथवा कसैले न्युरो भन्छ जसलाई तरकारीको रूपमा पनि खाने गरिन्छ केही जातिहरु चाहिँ खान मिल्छ सो त्यसको बारेमा कुरा गर्छु सो टेरिडोफाइट आर फन्स यसको बारेमा सुरुमा चाहिँ म यहाँलाई क्यारेक्टरबाट सुरु गर्छु कस्तो क्यारेक्टर भयो भने त्यो प्लान्टलाई हामी फन भन्ने अथवा टेरिडोफाइटा ग्रुपमा राख्ने भन्ने कुराहरु भयो सो टेरिडोफाइटा अब यो भन्दा अगाडि भएको ब्रायोफाइटा भन्दा अगाडि अलिकति डेभलप्ड हुन्छ सो सुरुमा म यहाँलाई क्यारेक्टर लेखाउँछु क्यारेक्टर्स अफ टेरिडोफाइटा नम्बर 1 प्लान्ट इज well differentiated into
root, stem and leaf. यसरी लेखेँ मैले. Plant is differentiated into root, stem, stemलाई rhizome पनि भन्छ, and leaves. जस्तै योभन्दा अगाडि हामीले ब्रायोफाइटा पढ्यौं. ब्रायोफाइटामा हेर्यो भने रुट, स्टेम, लिफहरु त्यति क्लियरली डिफरेन्शिएटेड अथवा डेभलप भइसकेको हुँदैन, तर टेरिडोफाइटामा आइसकेपछि अब रुटहरु पनि देखा पर्न थाल्यो र लिफहरु पनि ठूलो ठूलो लिफहरु देखा परिरहेको हुन्छ. सो प्लान्ट बडी इज वेल डिफरेन्शिएटेड इन्टु रुट, स्टेम एन्ड लिफ. एउटा भयो. दे आर non-flowering. They are non-flowering but vascular. Non-flowering but vascular plant. यिनीहरुको फुल चाहिँ हुँदैन तर जाइलम फ्लाइम हुन्छ. त्यसैले यिनीहरुलाई हामी कमनली नोन एज vascular cryptogams पनि भन्छौं. vascular भनेको जाइलम फ्लाइम भएको, cryptogams भनेको. They are commonly known as vascular cryptogams. So, non-flowering plant with xylem and phloem. Vascular cryptogams. So, pteridophytes are commonly known as vascular cryptogams. Why? Because they bear xylem and phloem, but they do not bear flowers. Flower bear nahune plantहरूलाई चाहिँ हामी cryptogams भन्छौं. So, this is very important characters. So, they prefer to grow in shady and moist area. फनहरु प्राय ठुलठुलो रुखहरुको छायामा, फेदमा अथवा घाम नलाग्ने साइडहरुमा अलिक चिसो ठाउँमा बढी ग्रो गर्न मन पराउँछ. हुन त अरु ओपन एरियामा पनि फाटाफाटा देख्छौं, तर बढी हो यस्तो ठाउँमा चाहिँ ग्रो गर्नको लागि प्रिफर गर्छ. सो फनको एउटा इम्पोर्टेन्ट क्यारेक्टर के हो भन्दाखेरि दिज आर द फर्स्ट ल्यान्ड प्लान्ट पनि भनेर भन्छौं हामी. योभन्दा अगाडिको के थियो, एल्गी पढ्यौं हामीले, एल्गी आर एक्वाटिक इन नेचर. त्योभन्दा पछाडि गएर हामीले फेरि ब्रायोफाइटा पढ्यौं. दिज आर एम्फिबियस इन नेचर, बट दिज आर द फर्स्ट ल्यान्ड प्लान्ट भनेर पनि भन्छ. कसैले दिज आर द फर्स्ट रुट बियरिङ प्लान्ट पनि भन्छ. किनभने योभन्दा अगाडिको प्लान्टहरुमा एल्गी ब्रायोफाइटाहरुमा जस्तै कि रुटहरु डेभलप भएको हुँदैन. रुट कहाँदेखि देखा पर्छ भन्दाखेरि फनदेखि देखा पर्छ. द्याट्स व्हाइ दिज आर द रुट बियरिङ प्लान्ट, फर्स्ट रुट बियरिङ प्लान्ट पनि भन्छौं अथवा फर्स्ट टेरेस्ट्रियल प्लान्ट भनेर पनि हामी भन्न सक्छौं. त्यो कुरा यहाँले सम्झिनु पर्ने हुन्छ. सो नेक्स्ट अर्को क्यारेक्टर मैले लेख्छु. फनको एउटा इम्पोर्टेन्ट क्यारेक्टर यहाँ मैले लेखिदिसकेको छु. सो यसको स्टेम्सहरु चाहिँ फनको स्टेमहरु अन्डरग्राउन्ड हुन्छ, नोन एज राइजोम. सो स्टेम आर stem is underground branched and horizontal. कस्तो हुन्छ भने फनको स्टेम्सहरु चाहिँ माटोभित्र हुन्छ, ब्रान्च हुन्छ र होराइजन्टली बसेको हुन्छ, यसरी सुतेर बसेको हुन्छ माटोभित्र. त्यस्तो खालको स्टेमलाई हामी राइजोम भन्छौं. सो स्टेम इज अन्डरग्राउन्ड, ब्रान्च एन्ड होराइजन्टल कल्ड राइजोम. सो राइजोमको अर्को एक्जाम्पल हामी अदुवा लिन्छौं, जिन्जरलाई पनि राइजोम. ठ्याक्कै जिन्जर पनि राइजोम नै हो. जिन्जर जस्तै हुन्छ यो फनको स्टेमहरु पनि, यसलाई हामी राइजोम भन्छौं. Okay, this is very important character. अर्को नेक्स्ट क्यारेक्टर इज फनको लिफमा पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर देखिन्छ. फनको यङ लिफहरु चाहिँ के हुन्छ भन्दाखेरि टुप्पो बट्टारिएको हुन्छ. र टिप अफ दिस यङ लिफ अफ द फन्स आर coiled, which is called sarcinate vernation. मैले यसरी लेखेँ, young leaves are coiled at the tip, called त्यसलाई sarcinate vernation भन्ने गर्छ. Sarcinate, this is another very important term used in the case of fawn. So another important character is leaves are comparatively large and compound.
कम्पाउन्ड लिफहरू हुन्छ एकदम ठुलो साइजको प्लान्टको साइज जत्रो छ त्यो हेरिकन चाहिँ लिफको साइज चाहिँ के हुन्छ ठुलो हुन्छ नर्मली हामीले देखेको प्लान्टहरू हुन्छ प्लान्टहरू ठुलो ठुलो तर लिफहरू चाहिँ त्यो प्लान्टको साइजसँग कम्पेयर गरियो भने सानो हुन्छ तर फनको केसमा चाहिँ एउटा फनको होल प्लान्टलाई लिने भने त्यसमा धेरै पोर्सन चाहिँ लिफ हुन्छ धेरै ठुलो एरिया चाहिँ के हुन्छ लिफ हुन्छ र थोरै मात्रै के हुन्छ स्टेम अथवा राइजम र रुटहरू हुन्छ सो लिफ्स आर लार्ज अनि त्यो लिफहरू चाहिँ के हुन्छ कम्पाउन्ड लिफ हुन्छ कम्पाउन्ड लिफ भनेको विथ लिफलेट्सहरू भएको लिफहरूलाई हामी कम्पाउन्ड लिफहरू भन्ने गर्छौँ अहिले यसको कुरा फेरि आउँछ सो फनको लाइफ साइकलमा अर्को इम्पोर्टेन्ट कुरा के देख्छौँ भन्दाखेरि स्पोरोफाइट इज डोमिनेन्ट फेज इन द लाइफ साइकल स्पोरोफाइट is dominant phase. जुनसुकै सेक्सुअली रिप्रोड्युसिङ प्लान्टहरूमा ग्यामेटोफाइट स्पोरोफाइटहरू हुन्छ तर योभन्दा अगाडि पढेको हामीले एल्गी र ब्रायोफाइटमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि ग्यामेटोफाइट इज डोमिनेन्ट बट अब हामी यो फनदेखि माथि लगाइसकेपछि फन भयो जिम्नेस्पर्म भयो एन्जियोस्पर्महरू भयो जुन भस्कुलर प्लान्ट्सहरू छ त्यो भस्कुलर प्लान्टहरूमा चाहिँ स्पोरोफाइट इज डोमिनेन्ट सो यो एउटा इम्पोर्टेन्ट क्यारेक्टर भयो सो मेन प्लान्ट जुन फनको प्लान्ट हामी कुनै एउटा फिल्डमा देख्यौँ भने त्यो चाहिँ त्यो फनको स्पोरोफाइटिक फेज हो भनेर बुझ्नुपर्ने हुन्छ सो ग्यामेटोफाइट अफ फन इज कल्ड प्रोथालस फनको ग्यामेटोफाइटलाई प्रोथालस भन्छ विच इज मोस्टली हार्ट सेपको हुन्छ सधैँ हार्ट नहुन सक्छ तर मोस्टली हार्ट सेप हुन्छ फनको सेक्स अर्गेन्सहरू को नाम पनि यहाँले याद राख्नुपर्ने हुन्छ फनको सेक्स अर्गेनको नाम पनि एन्थ्रिडियम र आर्किगोनियम नै हो सेक्स अर्गेन्स आर कल्ड Antheridium and Archegonium. So Antheridium र Archegonium नि भन्छ एउटा अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टर यहाँलाई लेखिदिन्छु सो एन्थेरिडियमले एन्थेरोजोइड्सहरू प्रोड्युस गर्छ यो कुरा हामी ब्रायोफाइटामा पनि लाइफ साइकलमा देखिसक्यौँ तर फनको एन्थेरोजोइड्सहरू चाहिँ कोइल्ड एन्ड मल्टिफ्लाजिलेटेड हुन्छ अनि ब्रायोफाइटाको चाहिँ कोइल्ड एन्ड बाइफ्लाजिलेटेड हुन्छ सो मैले त्यही कुरा यहाँ लेख्दै एन्थेरोजोइड्स or sperms भनौँ sperms are coiled and multiflagellated यस्तो खालको हुन्छ सो डिस्टिङ अल्टरनेसन अफ जेनेरेसन देखिन्छ लाइफ साइकल सोज डिस्टिङ अल्टरनेसन जेनेरेसन So, distinct alternation of generation. So, these are the some important characters. त्यो बाहेक अरू कुराहरू यहाँलाई थाहा हुनुपर्छ जो यो फर्म्सहरू युकरेटिक हो यिनीहरू मल्टिसेलर हो यिनीहरू फोटोसिन्थेटिक हुन्छ सो अल दिज आर द क्यारेक्टर्स अफ किङडम प्लान्टी त्यो कुराहरू त सबैमा हुन्छ सबै प्लान्टीमा पनि हुन्छ त्यो कुराहरू मैले यहाँ मेन्सन गरिनँ सो यस्तो क्यारेक्टर मात्रै यहाँहरूलाई मैले यहाँ लेख्ने द्याट इन्डिकेट्स द्याट द प्लान्ट बियरिङ दिस क्यारेक्टर्स आर कल्ड टेरिडोफाइट्स अर फन्स जो मेन इम्पोर्टेन्ट क्यारेक्टर्सहरू मैले यहाँलाई बताएँ सो अब फन्सहरूको पनि अनेक टाइपहरू हुन्छ त्यसमा थुप्रै एक्जाम्पल्सहरू हुन्छ मैले एउटा एक्जाम्पलको रूपमा मैले यहाँलाई ड्राइभटोरिस DRYOPTERIS ड्राइभटोरिस एउटा फनको नाम हो जसको बारेमा हामी लाइफ साइकल पनि कुरा गर्छौँ अरू थुप्रै फनहरूको नामहरू हुन्छ हुन त सबै फन्सहरू के खालको हुँदैन त्यस्तै टेरिडियम भन्ने पनि हुन्छ अर्को टेरिडियम अर्को एउटा फनको नाम मार्सेलिया भन्ने हुन्छ ट्रिफन भन्ने हुन्छ थुप्रै फनहरू हुन्छ मैले दुईवटा नामहरू लेखेँ यसमध्ये हामी यो ड्राइभटोरिसको बारेमा हामी डिटेलमा कुरा गर्न गइराखेका छौँ सो अब म ड्राइभटोरिस भनेको कस्तो खालको फन हो र त्यसको लाइफ साइकल कसरी कम्प्लिट हुन्छ त्यसको बारेमा कुरा गर्छु सो नाउ आइ एम गोइङ टु टक अबाउट दिस ड्राइभटोरिस भन्ने फन कस्तो हुन्छ वेयर इट इज फन हाउ इट लुक्स लाइक हाउ द रिप्रोडक्सन अकर्स यसको बारेमा हामी कुरा गर्छौँ सो ड्राइभटोरिस like other pteridophytes or like other ferns prefer to grow in sandy places, moist area. Or the ड्राइभटोरिस पनि फनको जस्तै के हुन्छ भने ड्राई एन्ड मोइस्ट एरियामा ग्रो गर्छ सो ड्राइभटोरिस लाइक अदर टेरिडोफाइट्स लाइक अदर फन्स प्रिफर टु ग्रो इन सन्डी प्लेसेस मोइस्ट एरिया.
amount of light is cut off, अनि काटिएको हुन्छ, थोरै मात्रामा लाइट पुगेको हुन्छ, त्यस ठाउँमा अलिकति उम्रिन मन पराउँछ। सो त्यो भयो ह्याबिट्याटको कुरा। मैले अलिकति छोटो कुरा लेखेँ ह्याबिट्याट भनेर। ह्याबिट्याट sandy places, moist area, एरियामा बढी ग्रो गर्छ। यो नर्मली हामीले वरिपरि हामीले हिँड्दाखेरि देखिने फनहरू ड्राई टेरिस हुन सक्छ, तर अरू खालको पनि हुन सक्छ, त्यसमा ड्राई टेरिस पनि हुन सक्छ। सो अलिकति अब मेन कुरा हामी यसको मर्फोलोजीमा कुरा गर्छौँ। मर्फोलोजी मिन्स यसलाई हामी भेजिटेटिभ स्ट्रक्चर भनेर पनि भन्न सक्छौँ। लेट्स सी द भेजिटेटिभ स्ट्रक्चर्स अफ ड्राई टेरिस। ड्राई टेरिस भन्ने फनको चाहिँ भेजिटेटिभ स्ट्रक्चर कस्तो हुन्छ, एउटा फिगर बनाएर म यहाँलाई सर्टकटमा डिस्क्राइब गर्छु। जस्तै कि अघि मैले बताइसकेँ यसको फनहरूको चाहिँ लिफ चाहिँ के हुन्छ, एकदम ठुलो हुन्छ, बिचमा एउटा एक्सिस हुन्छ। लेट्स सपोज दिस इज द मेन एक्सिस, अनि यो एक्सिस सिधै तल गएर पेटियोलमा गएर, अनि यहाँबाट लेट्स सपोज यो सोइलको लेभल भयो, सोइलको लेभल यहाँनिर चाहिँ मैले आउटलाइन मात्र खिचिरहेको छु। यहाँनिर गएर अघि मैले बताएको थिएँ स्टेम्स आर ब्रान्च्ड एन्ड दे आर अन्डरग्राउन्ड इन दिस वे। यस्तो खालको स्टेम्सहरू हुनसक्छ। स्टेम्सहरू अलिक रिड्युस्ड हुन्छ, यति लामो त हुँदैन, अलिक छोटो छोटो स्टेम्सहरू हुन्छ, यस्तो खालको स्टेम्सहरू हुन्छ। होराइजन्टली प्लेस्ड ब्रान्च्ड अन्डरग्राउन्डहरू, यस्तो खालको स्टेम्सहरू हामी देख्छौँ। लेट्स सपोज यो दिस पोर्सन लाइज अन्डरग्राउन्ड। दिस इज राइजोम। Rhizome is underground, branched with nodes and internodes. यो नोड भनेको चाहिँ जोइन्ट्सहरू भन्छौँ हामी, जोइन्ट्सहरू देख्छौँ, यो जोइन्ट्सहरूलाई हामी नोड भन्छौँ। अनि यो बिचको रिजनलाई चाहिँ इन्टरनोड्सहरू भन्छौँ। यस्तो खालको हुन्छ। अनि इट इज होराइजन्टली स्प्रेडेड, यसरी भुइँमा सुतेको जस्तो हुन्छ। लेट्स सपोज दिस द सर्फेस अफ द सोइल। अनि यो नोडबाट चाहिँ के हुन्छ, मुनिपट्टि यसरी रुट्सहरू निक्लेको हुन्छ। रुट्स आर प्रोड्युस्ड, सेभरल रुट्स आर प्रोड्युस्ड। यो रुट भयो रुट्स, अनि त्यही नोडको माथिबाट चाहिँ यस्तो खालको लिफहरू निक्लेको हुन्छ। लास्ट लिफ इज प्रोड्युस्ड, कम्पाउन्ड लिफ्सहरू हुन्छ। यहाँबाट यङ लिफहरू यहाँ निक्लेको हुन्छ। यङ लिफ बनाएँ मैले पहिला। यङ लिफ चाहिँ यसरी कोइल भएको हुन्छ, पिप्पो यसरी यस्तो खालको स्ट्रक्चर हामी देख्न सक्छौँ। यो अलिकति माथि भयो जस्तो भयो, अलिक मैले तल भने थोरै सपोज यो। So you can see young leaf which is coiled at the tip, which is known as the sarcinate vernation. यसलाई हामी sarcinate vernation भन्छौँ। Which these leaves are produced from the node of this rhizome. Rhizome means stem, underground stem. This is young leaf. Young leaf भयो। यो स्टेमहरूमा हेऱ्यो भने एकदम ब्राउन हेयर अथवा स्केल लाइक स्ट्रक्चरहरू देख्छौँ। मसिनो केस जस्तो ब्राउन ब्ल्याक कलरको यस्तो मसिनो हेयर्सहरू झुस जस्तो देखिन्छ। यङ लिफमा पनि हामी देख्न सक्छौँ। यो यङ लिफमा पनि मसिनो झुसहरू लागेको देख्न सक्छौँ। यस्तो दिस ब्राउन हेयर लाइक स्ट्रक्चर इज नोन एज ऱ्यामेन्टा। यसलाई ऱ्यामेन्टा भन्छ, RAMENT। ऱ्यामेन्टा मिन्स दे आर ब्राउनिश, brown, PROWNISS, brownish hairs like structure that covers rhizome as well as also found in young leaves. So this rhizomes provides a condition which is suitable for the survival of this rhizome or the plant बाँच्नको लागि जुन कन्डिसन चाहिन्छ, मोइस्ट कन्डिसन चाहिन्छ, त्यो बनाउने काम गर्छ, and also provides protection. So this is young leaf, this is root, this is underground stem, this is young leaf, and this is qualitative, and that bears ramenta. Ramentaहरू यहाँ पनि हुन्छ। Ramenta hair like structure, brownish hair like structures. So this is the mature leaf. Mature leaf हेऱ्यो भने चाहिँ this is अघि मैले बताइसकेको छ, the mature leaf is compound leaf. अनि यहाँ हामी देख्छौँ the main axis, यसलाई हामी rachis भन्छौँ। यसलाई rachis मैले यहाँ लेखेँ। अनि यो leaf भयो। This is how यसरी यो डिभाइड भएको हुन्छ। लेट्स सपोज मैले यहाँबाट सुरु गरेँ। लेट्स सपोज यो फनको लिफहरू भयो।
अनि यो अलिक लामो चाहिँ हुन्छ यहाँनिर ओके यो पेटियोल चाहिँ यसको यो फर्नको पेटियोल हेऱ्यो भने स्टक अफ द लिफ चाहिँ एकदमै ठुलो हुन्छ यो पेटियोल भयो petiole and these are the whole entire structure is called leaf यो चाहिँ लिफ भयो एउटा सिंगल लिफ हो अनि यिनीहरुलाई चाहिँ हामी लिफलेट्स भन्छौं लिफलेट्स अथवा पिन्ना पनि भन्छौं हामी also called pinna and this is the entire leaf and this rachis the main axis known as the rachis so this is compound leaf why because the leaf is divided into number of leaflets कहिलेकाहीँ leaflets फेरि डिवाइड भएर के हुन्छ अझै सानो टुक्रा भयो भने त्यसलाई चाहिँ pinnules पनि भन्छ here you can see the leaflets are divided into number of small segment known as यो लाई चाहिँ पिन्ना भयो भने यो चाहिँ pinnules पनि भयो pinnules pinnules हरु पनि हुन सक्छ सो फर्नको लिफलाई फ्रन्ट पनि भन्छ FRONT front means leaf leaves of फर्नको लिफहरुलाई फ्रन्ट पनि भन्छ अब फ्रन्टको लिफ हेर्यो भने के हुन्छ भन्दाखेरि दुई खालको लिफहरु हुन्छ कुनै लिफहरुमा हेर्यो भने चाहिँ हामी सोराहरू देख्न सक्छौं जस्तो कि यहाँ अहिले मैले बनाएको छैन सोराहरू बनाएको छैन कुनै लिफमा हेर्यो भने भेन्ट्रल साइडमा यो फर्नको लिफ भयो अथवा लोअर साइडमा हेर्यो भने फर्नको मुनिपट्टिको साइडमा हेर्यो भने ससानो पकेट लाइक अथवा दाना दाना डट डट स्ट्रक्चरहरु देख्न सक्छ कुनै लिफमा हेर्यो भने चाहिँ फेरि हुँदैन सो दुई खालको भयो लिफ त्यो सोराइ भएको लिफ सोराइ नभएको लिफ सोराइ भएको लिफलाई चाहिँ Sporophyles भन्छ Sporophyll means the leaf bearing sori and अर्को हुन्छ Tropophylls Tropophylls भनेको चाहिँ leaf without sori अथवा Sporophylls with sori अथवा sori so two types of leaves the leaves are of two types one is what Sporophylls another is what Tropophylls and the Sporophylls are called fertile leaves because they bear sori and the Tropophylls are sterile leaves because they do not bear sori मैले यहाँलाई सोराइ भएको बनाए अब यो सानो डटेड स्ट्रक्चर यहाँ बनाइरहेको छु यो मोस्टली किडनी शेपको हुन सक्छ सधैँ किडनी शेपको हुन्छ भन्ने छैन अनेक खालको शेपहरु हुन्छ समटाइम दे आर लाइक अ continuous line like structure sometimes round shape mostly they are kidney shape यस्तो खालको डटेड स्ट्रक्चर्सहरु हामी देख्न सक्छौं सबै लिफलेट्सहरुमा यसरी हुन्छ यदि यो स्पोरोफिल छ भने लेट्स सपोज all these represent what sori यसरी हामी you can see sori so यसलाई मैले लेखे sori sori is a plural term and the singular term is called sorus भनिन्छ एउटा मात्रै यो स्ट्रक्चरलाई भन्नु पर्यो भने sorus and plural is called sori यहाँ पनि हामी बनाउन सक्छौं यसरी नै हामी वरिपरि यो सबैमा बनाउन सक्छौं okay anyway sori may be found on the lower side of the leaf called sporophyll so this is about the morphology of Triapteris को प्लान्ट लाई हेर्यो भने अथवा फर्नको बोटलाई हेर्यो भने हामी यस्तो स्ट्रक्चरहरु देख्छौं मैले अघि बताइसके एउटा रुट हुन्छ स्टेम हुन्छ अनि के लिफर हुन्छ अनि लिफरलाई के भन्ने भने यहाँ टर्म्सहरु मैले यहाँ लेख्ने Sporophylls Tropophylls also called frond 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 and the young leaf is coiled at the tip this is called succinate भन्ने छन् हामीले कहिलेकाहीँ यसलाई टिपेर यसलाई भाँचेर यहाँनेरि भाँचेर अनि यसलाई हामी तरकारी बनाएर पनि खान सक्छौं जसलाई हामी न्युरो अथवा निगुरोको सब्जी भनेर पनि भन्छौं त्यो भनेको यही पोर्सन हो यही पोर्सन हामी भन्छ तर सबै फर्नको खान मिल्दैन कुनै कुनै फर्नको चाहिँ खान मिल्छ so this is about the morphology of the vegetative structures of Triapteris अब म यहाँलाई फर्नको reproduction को बारेमा कुरा गर्छु so now I am going to talk about the reproduction of Triapteris so you Triapteris भन्ने फर्नको reproduction चाहिँ मैले दुई तरिकाले हुन्छ एउटा sexual reproduction with the help of spores and another is sexual reproduction with the help of gametes अब मैले पहिला सेक्सुअल रिप्रोडक्सन स्पोरबाट कसरी हुन्छ त्यसको बारेमा कुरा गर्छु र त्यही स्पोरको रिप्रोडक्सन पछाडी ग्यामेटबाट हुने रिप्रोडक्सनसँग कन्टिन्युड हुन्छ सो म यहाँलाई अब दुईटै पहिला सेक्सुअल रिप्रोडक्सन विथ द हेल्प अफ स्पोर्स एन्ड इट्स कन्टिन्युएसन विथ वाट सेक्सुअल रिप्रोडक्सन त्यही कुरा देखाउँछु सो पहिला हामीले रिप्रोडक्सन भन्ने बित्तिकै पहिला भेजिटेटिभ प्लान्टबाट बनाउनु पर्ने हुन्छ व्हिच इज स्पोरोफाइटिक सो त्यही प्लान्टबाट म फेरि सुरु गर्छु मैले फेरि त्यही फर्नको प्लान्टलाई अलिकति सिम्पल स्ट्रक्चर यहाँनेर बनाए सपोज यो सोइलको लेभल भयो यो भयो सपोज फर्नको लिफ भयो मैले एकै कुराहरुलाई फेरि रिपिट गर्ने थोरै here you can see let's suppose this is leaf
लेट्स सपोज उनको लिप भयो यहाँनिर अघि मैले बताइसकेको छु यसरी सोराइहरू हुन्छ भनेर इन केस अफ डायप्टरिस दिस सोराइ आर किडनी सेपको हुन्छ सबै फर्ममा किडनी सेप हुँदैन यो कुरा मैले अघि बताइसकेँ लेट्स सपोज दिज आर कल्ड द लिफलेट्स यसलाई हामी लिफलेट्स भन्छौँ and leaflets bears what sorai and this is leaf and let's suppose the other portions are underground let's suppose yaneri huncha yaneri let's suppose rhizome haru huncha let's suppose this is the rhizome and roots are here यो सबै कुरा अहिले हामीलाई चाहिएन so यसरी यो sporophytes so this is an entire plant with rhizome roots and leaf bears what sorai some of the leaf bears sorai कुनै leafले sorai हुन्छ भनेर मैले बताएको थिएँ so अलिकति त्यो सोराइ कहाँनिर हुन्छ भन्दाखेरि लिफ डिभाइड भएर लिफलेट्स हुन्छ लिफलेट्सको मुनिपट्टि हुन्छ सो एउटा लिफलेटलाई हामीले हेर्यो भने यस्तो देख्छौँ कि यो सपोज यो एउटा लिफलेट्स भयो दिस इज हाउ किडनी सेपको सोराइहरू बनाउँछौँ अलिकति यहाँनिर यु क्यान सी किडनी सेप सोराइ this is how sorai this is single leaflet एउटा लिफलेटलाई मैले ठुलो बनाएँ यो सिंगल लिफलेट भयो लिफलेट एन्ड लेट्स सपोज दिस आर द सोराइ अब यो सोराइ भित्र सोराइ लुक्स लाइक स्मल डट एक्चुअली इट इज स्मल पकेट लाइक स्ट्रक्चर हेर्दाखेरि सानो थोप्ला जस्तो देखिन्छ आँखाले देखिन्छ त्यसलाई हामी एउटा पकेट मान्ने भने त्यहाँभित्र अरू सामानहरू हुन्छ दिस पकेट लाइक स्ट्रक्चर किडनी सेप पकेट लाइक स्ट्रक्चर बियर्स अदर थिङ्स इनसाइड इट अब त्यो के हुन्छ त्यहाँभित्र के हुन्छ भन्ने कुरा हेर्नको लागि हामीले यसलाई काट्नुपर्ने हुन्छ दिस इज द अब यसलाई हामीले यो लिफलेटलाई काट्नुपर्छ थ्रु सोराइ यो सोराइ हुँदै हामी यसलाई भर्टिकल सेक्सन काट्यो भने देन वी क्यान सी द थिङ्स इनसाइड द सोराइभित्र के हुन्छ भन्ने कुराहरू देख्न सकिन्छ अब म त्यही कुरा यहाँहरूलाई देखाउँछु कि इन्टरनल स्ट्रक्चर अफ सोराइ जस्तो कि अब यसलाई काट्यो भने हामी के देख्छौँ भन्दाखेरि यो सपोज लिफको सर्फेस भयो अनि यो लिफको सर्फेस मैले अघि बताइसकेँ भेन्ट्रल साइडमा हुन्छ भनेर यहाँहरूलाई मैले बताइसकेको छु लिफ इट्स पकेट लाइक स्ट्रक्चर किडनी सेपको पकेट हुन्छ भनेको थिएँ मैले जस्तो कि यहाँबाट एउटा स्ट्रक्चर निक्लेको हुन्छ जसलाई हामी प्लासेन्टा भन्छौँ यस्तो खालको प्लासेन्टा निक्लेको हुन्छ यु क्यान सी स्ट्रक्चर लाइक दिस अनि यहाँबाट यस्तो खालको स्ट्रक्चरबाट गएको हुन्छ लेट्स सपोज यस्तो खालको स्ट्रक्चर वी क्यान सी द स्ट्रक्चर इफ यु कट द सोराइ एन्ड अब्जर्भ अन्डर द माइक्रोस्कोप देन यु विल सी द स्ट्रक्चर लाइक दिस इज मोर अर लेस किडनी सेप झन्डै किडनी सेपको देख्छौँ हामी यस्तो स्ट्रक्चर देख्छौँ this type of structures can be seen kidney shape or you can say bean shape and यो लिफ भयो यो लिफलेटको पोर्सन भनौँ लिफलेटको पोर्सन भयो लिफलेटको भेन्ट्रल साइडमा मुनिपट्टि झुन्डिराखेको पकेट जस्तो स्ट्रक्चरहरू देखिन्छ जसलाई हामी सोराइ भन्छौँ मैले एउटा सोराइ बनाइरहेको छु दिस इज वाट सिंगल सोराइ त्यो पकेट बनाएको लागि एउटा कभरिङ चाहिन्छ त्यो कभरिङलाई इन्डोसियम भन्छ Inducium चाहिँ यो लिफलेटबाटै निक्लेको हुन्छ a portion of the leaflet becomes inducium is a thin layer like structure that surrounds the structures which are found inside this sorai यो whole is called sorai यो सबै भनेको चाहिँ सोराइ भयो सो सोराइ भित्र हेर्यो भने के हुँदो रहेछ अथवा त्यो सिंगल सोरस भित्र हेर्यो भने के दिन्छ एउटा स्टक जस्तो हुन्छ स्लाइटली सोलन स्टक जस्तो हुन्छ यसलाई प्लासेन्टा भन्छौँ हामी प्लासेन्टा which is slightly swollen हुन्छ अनि सोलन प्लासेन्टाबाट थुप्रै टेनिस ऱ्याकेट लागि स्ट्रक्चर्सहरू निक्लेको देख्छौँ हामी यस्तो This type of structures are seen producing from the swollen placenta and the structure which are tennis racket like structures are known as sporangium यसलाई हामी sporangium भन्छौँ sporangia plural sporangium singular So in this way, sorai contains number of sporangium inside it. यो भनेपछि vertical sections of sorus. Sorusलाई vertically काट्यो भने के देखिन्छ भन्दाखेरि so what structures are seen if you cut the sorai then you can see what a stalk, solan stalk known as what placenta that produces number of sporangia
which are tennis racket-like structure, and all these structures are covered by a thin layer of leaflet membrane-like structure that surround this whole sporangia inside this sorus is known as indusium. Indusium is a thin covering, and the whole structure looks like what kidney. That's why it is called kidney sorus. So यसरी sorus भित्र sporangium हुँदो रहेछ. All these are the sporangium. So sporangium has a stalk, a छोटो structure and माथि head-like structure. Here you can see stalk and head. So each sporangium contains stalk and head. The head-लाई चाहिँ हामी क्याप्सुल पनि भन्न सक्छौं. अब त्यही स्ट्रक्चर अलिक ठूलो बनाएर हेर्ने भने यस्तो देख्ने भयो. जस्तो कि स्टक भनेको यस्तो भयो. मानिलियौ यो स्टक भयो. स्टक इज मल्टिसेलुलर. यस्तो खालको मल्टिसेलुलर स्ट्रक्चर हुन्छ. अनि यहाँ माथि चाहिँ अब क्याप्सुल हुन्छ. हेड, जसलाई मैले हेड भने, लेट्स सपोज यहाँनेरि यस्तो खालको can see structure like this. Let's suppose this is the capsule. So this is a single sporangium. This is single sporangium that wears stalk, and this portion is called capsule or head. And capsule को wall हेर्यो भने यो capsule छ, यो capsule को wall हुन्छ, वरिपरि एउटा covering layer हुन्छ. त्यो wall हेर्यो भने चाहिँ त्यो अनइक्वली थिक हुन्छ. एकातिर अलिकति मोटो हुन्छ, एकातिर अलिकति पातलो हुन्छ. धेरै जसो पोर्सनमा चाहिँ सपोज यहाँदेखि यहाँसम्म 3/4 of the capsule wall is thick wall. अलिकति मोटो खालको सेल वालले बनेको सेल्सहरु हुन्छ. सपोज म त्यही कुरा यहाँ बनाउँछु. सपोज यहाँ देख्न सक्नुहुन्छ. सपोज यो अहिले मैले बनाएको wall of capsule हो. You can see, and a small portion of the wall of the capsule is made by thin wall cell. Thin and flat cells. अलिकति portion चाहिँ thin र flat cell ले बनेको हुन्छ. 1/4 portion, let's say. 4 भागमा 1 भाग portion जति चाहिँ thin र flat cell ले बनेको हुन्छ. अनि अरु portionहरु चाहिँ thick wall cellहरुले बनेको हुन्छ. अलिकति thick wall हुन्छ. यहाँनेरिको wallहरु चाहिँ के हुन्छ, अलिकति मोटो हुन्छ. यस्तो हुन्छ. Let's suppose यो मैले thick wall बनाउन खोजिरहेको छु यहाँनेरि. This thick wall region of this wall of the capsule is called annulus. यसलाई हामी annulus भन्छौं. And this portion which is made by the wall of the capsule, यो सबै wall बनाएको. यो region को wall चाहिँ के छ, thin र flat छ. यसलाई हामी stomium भन्छौं. STOMIUM. र जुन पोर्सन क्याप्सुल को वाल जुन मोटो सेलले बनेको छ, मोटो सेल वाल भएको सेल बनाएको छ, यसलाई annulus भन्छौं. So stomium, since it is made by thin wall cell and which are flat, this region is weak region, and the annulus, since it is made by thick wall cells, and that's why it is a strong portion of the wall of the capsules. यो मैले क्याप्सुल को वाल मात्रै भने. अब क्याप्सुल भित्र के हुन्छ भन्ने कुरा भयो. सो क्याप्सुल भित्र सुरुमा चाहिँ स्पोर मदर सेलहरु हुन्छ. सो यो क्याप्सुल भित्र स्पोर मदर सेलहरु हुन्छ. अनि त्यो प्रत्येक स्पोर मदर सेलबाट मैले यिनीहरु बनाए. मैले यो स्पोर मदर सेल्स भयो. अनि यो स्पोर मदर सेलमा के हुन्छ, मियोसिस हुन्छ. अनि यो मियोसिसबाट प्रत्येक स्पोर मदर सेलबाट चाहिँ के हुन्छ, 4 वटा स्पोर्सहरु हुन्छ. इन दिस वे स्पोर्स आर फर्म. सुरुमा टेट्राड भन्छ, अनि टेट्राडबाट स्पोर्सहरु भन्छ. इन दिस वे by the meiosis in each spore mother cells, spores are produced. Around 64 spores are produced. Inside this, अब यो मैले spore mother cell बनाएको थिएँ. अहिले मैले यहाँ meiosis भयो, sporesहरु बनाए. So in this way, spores are produced. Several spores are found within. Okay, let's suppose in this way spores are produced. So at the beginning, spore mother cells are found, and spore mother cell undergoes meiosis, and each spore mother cell produces spores. So यो स्पोर्सहरु कहाँ बनिरहेको छ भन्दाखेरि यहाँनेरि बनिरहेको छ. यसरी यहाँनेरि स्पोरेजियम भित्र क्याप्सुल हुन्छ अथवा
क्याप्सुल भित्र अनि स्पोर्सहरु हुन्छ हामी सर्टकटमा भन्दाखेरि स्पोरेन्जियम भित्र स्पोर हुन्छ भनेर पनि भन्न सक्छौं सो एनीवे दिस आर स्पोर्स यो स्पोर्सहरु चाहिँ मियोसिस भएर बन्छ भनेर मैले बताइसकेँ त्यही स्पोर्सहरु ह्याप्लोइड हुन्छ यो स्पोर्स बन्नु अगाडि त्यो जहाँनिर स्पोर्स थियो त्यही ठाउँमा स्पोर मदर सेल हुन्छ त्यसमा मियोसिस भएर स्पोर्स बन्छ सो यो मैले बताइरहेको थिएँ स्पोर्सहरु यहाँ भित्र हुन्छ यो स्पोरेन्जियम भयो यो सोराइ भयो होल स्ट्रक्चर सोराइ भित्र स्पोरेन्जियम all these are the sporangium and sporangium भित्र स्पोर्स sporangium को नि क्याप्सुलमा स्पोर्स in this way spores are produced अब यो चीज कहाँनिर छ भन्दाखेरि यहाँनिर छ यो भनेको चाहिँ एउटा डट हो यो होल स्ट्रक्चर क्यान बी हियर रिप्रेजेन्टेड बाइ व्हाट स्मल डट लाइक स्ट्रक्चर जब यो सोरस म्याच्योर हुन्छ अनि खेरि बिस्तारै के हुन्छ यसको कनेक्सन एक्चुअली यो लिफलेटसँग भएको हुन्छ सुरुमा पछाडी यसको कनेक्सन ब्रेक हुन्छ अनि बिस्तारै यो सुक्दै जान थाल्छ सुक्दै गइसकेपछि यहाँ भित्र भएको जुन स्पोरेन्जियमको वालहरु हुन्छ त्यसमा पनि के हुन्छ ड्राई हुँदै जान्छ त्यो पनि ड्राई हुँदै जान्छ ड्राई भइसकेपछि के हुन्छ रप्चर हुन्छ दिस sporangium capsule wall is ruptured, especially the rupturance occurs in stomium region because this stomium is weak portion because it consists of thin and flat cells. अब मैले बताइरहेको थिएँ अब यो फुट्छ यो क्याप्सुल फुट्छ यो फुट्छ फुट्दा कहाँनिर फुट्छ भन्दाखेरि यसरी स्टोमियम भएको ठाउँमा फुट्छ यहाँनिर फुट्छ एन्ड देन मैले यिनीहरु फुटेको भने अहिलेलाई सपोज दिस इज हाउ स्टोमियम इज रप्चर्ड and the spores are released अब स्पोर्सहरु यहाँबाट खस्छ यो त यो रेसको कनेक्सन ब्रेक भइसकेको हुन्छ अनि यो फुटेर यो स्पोर्सहरु अब भुइँमा खस्छ भनेको यहाँबाट यतातिर माटोमा आइपुग्छ दिस इज हाउ स्पोर्स फल्स अन द ग्राउन्ड अब मैले अलिकति यहाँ थोरै यहाँ कनेक्सन गरे कि यहाँ सुरुमा के थियो भन्दाखेरि स्पोर मदर सेल थियो स्पोर मदर सेलहरु थियो मानिलिनु स्पोर मदर सेलहरु थियो यस्तो खालको मैले माथि बनाए सपोज यहाँ स्पोर मदर सेल थियो यस्तो खालको अनि स्पोर मदर सेलमा मियोसिस भयो अनि प्रत्येक स्पोर मदर सेलमा पहिला टेट्राड बन्छ यहाँलाई बताएँ यो भन्दा अगाडि पनि टेट्राडको कुरा आइसकेको छ अनि टेट्राडमा चारवटा सेलहरु हुन्छ अनि फाइनली त्यो टेट्राडको चारवटा सेलहरु के हुन्छ सेपरेट हुन्छ दिस इज हाउ स्पोर्स आर फर्म अनि स्पोर्स मैले कहाँ आउँछ भनेर भन्दै थिएँ भन्दाखेरि स्पोर्स फल्स अन द ग्राउन्ड यहाँबाट भुइँमा खस्छ यहाँनिर आइपुग्छ स्पोर्सहरु with the dehiscence of this capsule the spores falls on the ground and if these spores get suitable habitat or the surface on the ground then the spore germinate means start to divide and forms main gametophyte structure known as prothallus एउटा कुरा मलाई यहाँलाई सम्झाउँ फेरि यहाँनिर मियोसिस भइसकेको छ लाइफ साइकलमा कहाँनिर मियोसिस हुन्छ सधैँ हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर मियोसिस भएको छ सो मियोसिस पछाडि जहिले पनि ग्यामेटोफाइट सुरु हुन्छ सो द्याट्स व्हाई स्पोर्स आर द ग्यामेटोफाइटिक स्ट्रक्चर्स अब यसो हेर्दाखेरि स्पोर भनेको स्पोरोफाइटले बनाउँछ त्यही भएर स्पोर्स पनि स्पोरोफाइटमा हो कि जस्तो लाग्छ बट स्पोर्स आर द फर्स्ट सेल अफ ग्यामेटोफाइट किन मियोसिस भन्ने हुने बित्तिकै पहिलोचोटि के भन्नु भन्दा स्पोर्स भन्यो That's why spores are the first gametophytic cells. अहिले मैले कुरा गर्दै थिएँ स्पोर जर्मिनेट हुन्छ भनेको डिभाइड हुन्छ लेट्स सपोज एउटा स्पोरको कुरा गरौँ यो स्पोर यसरी स्टार्ट टु डिभाइड अनि बढ्दै बढ्दै जान्छ यस्तो यस्तो स्ट्रक्चर हुँदै जान्छ यो अझै डिभाइड हुँदै हुँदै गयो अनि फाइनली फर्म्स हार्ट सेप स्ट्रक्चर नोन एज प्रोथ्यालस यो बढ्दै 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 फाइनली सो दिस इज कल्ड जर्मिनेसन मैले यहाँ लेखेँ germination of spores. Spores falls on the ground and start to germinate, start to divide and forms prothallus, which is the main gametophyte. Gametophyte begins after meiosis, remember. So now prothallus is formed by the germination of spores on the soil. यहाँनिर प्रोथ्यालस भन्नु स्पोर्सहरु यहाँनिर खस्यो यहाँनिर स्पोर्सहरु खस्यो अनि स्पोर्सबाट अब के भयो प्रोथ्यालसहरु भयो थुप्रै स्पोर्सहरु खस्छ अनि धेरै प्रोथ्यालसहरु बन्छ एउटा फर्मको फेदरमा अब प्रोथ्यालस के हो भन्ने कुरा गर्छु प्रोथ्यालस मैले अघि बताइसकेँ इज द मेन ग्यामेटोफाइट सो प्रोथ्यालसको बारेमा यहाँले सुन्नुभएको होला प्रोथ्यालस इज मोर अर लेस हार्ट सेप स्ट्रक्चर यस्तो हार्ट सेपको स्ट्रक्चरको हुन्छ एन्ड इट इज डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड चेप्टो हुन्छ यसको डायमिटरको कुरा गर्ने हो भने झन्डै 2 to 3 mm जति डायमिटर हुन्छ अनि क्यान बी सीन विथ द हेल्प अफ आइज आँखाले पनि देखिन्छ यो मैले त्यही प्रोथ्यालसको स्ट्रक्चर अलिकति कम्प्लिट गरिरहेको छु यहाँनिर यु क्यान सी
Okay, so this is the structure of prothallus, which is more or less heart shape structure. Heart जस्तै भयो अनि यो मैले यसको बारेमा अलिकति थोरै डिस्क्राइब गर्छु कसरी बन्छ भन्ने कुराहरु मैले बताइसके दिस prothallus are formed by the germination of spores अनि यो कहाँनेरि बन्छ भनेर पनि बताइसके यो फनको बोटको फिदमा सोइलको सर्फेसमा बन्छ यसको डायमिटर कति हुन्छ भनेर पनि मैले बताइसके 2 to 3 mm हुन्छ यो कस्तो हुन्छ भन्दाखेरि इट इज थिन फ्ल्याट एकदमै चिप्टो हुन्छ डोर्सोभेन्ट्रली फ्ल्याटन भन्छ एकदम चिप्टो हुन्छ पात जस्तै चिप्टो हुन्छ डोर्सोभेन्ट्रली फ्ल्याट भने एकदम पेपर जस्तै हुन्छ फ्ल्याट शेपको हुन्छ अनि यसको मोटाइ कति हुन्छ भन्ने कुरा गर्छु म यसको मोटाइ चाहिँ झन्डै झन्डै यो यसको बिचमा छामो भने चाहिँ अलिकति मोटो हुन्छ यो रिजन चाहिँ अलिकति मोटो हुन्छ यो छेउछेउ चाहिँ असाध्यै पातलो हुन्छ एउटा सेल कति मोटो हुन्छ त्यति नै मोटो हुन्छ छेउमा चाहिँ भेरी थिन टुवर्ड्स द पेरिफेरी बट स्लाइटली थिकर एट द सेन्टर यो बिचतिर चाहिँ 2-3 वटा सेलहरु खप्टाएर राख्यो भने 2-3 वटा सेलको कुरा गर्दैछु खप्टाएर राख्यो भने कति मोटो हुन्छ त्यति नै मोटो हुन्छ यो बिचतिर चाहिँ अनि यो छेउतिर चाहिँ एकदम पातलो एउटा सेल जति नै मोटो हुन्छ सो यसको थिकनेसको कुरा गरेको यसको थिकनेसको कुरा गर्दैछु म सो मैले डायमिटर पनि बताएँ यसको थिकनेसको कुरा पनि बताएँ शेप यहाँहरुले देखिसक्नुभयो इट इज हार्ट शेप स्ट्रक्चर एन्ड मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर यसको के भन्दाखेरि it bears two distinct regions. One, this portion is called anterior region and this is called posterior region. यो anterior भयो यो posterior भयो अनि anterior region चाहिँ अलिकति भित्रतिर पसेको हुन्छ खाल्डो भएर भित्र पसेको जस्तो देखिन्छ this is called apical nodes यसरी हामी apical nodes भन्छौं apical and OTCH apical nodes is the groove like structure of the depressed region at the anterior side अनि posterior side चाहिँ अलिकति pointed हुन्छ यसलाई अझै हामी pointed बनाउन पनि सक्छौं अलिक बढी pointed पनि हुन सक्छ so posterior side is slightly pointed this is dorsoventrally flattened and the cells in this prothallus contains chloroplast this is very important characters of the prothallus that's why prothallus is photosynthetic or it is independent or it is autotrophic why the cells in this prothallus bears chloroplast that's why it is photosynthetic मैले अलिकति छिटो बनाए यहाँलाई यो हुन त यतिकै पनि हुन्छ अलिकति हामी अझ बढी अलिक छिटो बनाउन पनि सक्छौं यसरी सो एन्ड दिस इज डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड र भेन्ट्रल साइड तिर भनेको माटो भाइतिर चाहिँ थुप्रै राइजोइड्सहरु निक्लिन्छ यसरी राइजोइड्सहरु देखिन्छ अन द भेन्ट्रल साइड दैट हेल्प्स इन द फिक्सेसन अफ द prothallus on the soil जस्तो कि यो चेप्टो भयो यो माटोमा यसरी बसेको हुन्छ यो माथि भयो मुनि भयो यो डोर्सल भयो यो भेन्ट्रल भयो भेन्ट्रल साइडतिर चाहिँ यसरी राइजोइड्सहरु निक्लेको हुन्छ fine hair like structure rhizoids are seen र यो rhizoidsहरु भए साइडमा चाहिँ मेल सेक्स अर्गन एन्थ्रिडियमहरु हुन्छ थुप्रै एन्थ्रिडियमहरु यसरी इन्टरमिक्स भएको हुन्छ विथ rhizoids you can see antheridium in this way group of antheridiums are found on the posterior side intermixing with rhizoids let's suppose these are antheridium means male sex organs भनेको यस्तो भयो prothallus यस्तो चेप्टर छ यो माटोतिर भयो यो माथि भयो मानिलु मुनितिरबाट के निक्लेको छ भन्दाखेरि राइजोइड्सहरु निक्लेको छ हो त्यही साइडमा मुनिपटि राइजोइड्स निक्लेको साइडमा नि एन्थेरिडियम अथवा मेल सेक्स अर्गन हुन्छ माथितिर हैन त्यस्तै अब यो भेन्ट्रल साइड मुनिपटि नि यो अगाडि अराउन्ड नोज यो नोज भयो नोजको वरिपरि फिमेल सेक्स अर्गन्सहरु यहाँनेरि यसरी ग्रुप अफ फिमेल सेक्स अर्गन थुप्रै फिमेल सेक्स अर्गन्सहरु हामी देख्न सक्छौं this is how these are called archegonium यसलाई मैले archegonium which is female sex organs so prothallus is a main gametophytic structure and it bears 6 organs known as antheridium and archegonium on its ventral surface or on its ventral side archegoniums group of archegoniums are found around the nodes on the ventral side and group of antheridiums are found on the ventral side intermixing with rhizoids towards posterior side so यसरी एन्थेरिडियम र आर्किगोनियम हुन्छ र यहाँ थुप्रै सेल्सहरु हुन्छ मैले यहाँ सेलहरु बनाएन यसरी सेलहरु हुन्छ and these cells are photosynthetic let's suppose all these cells are photosynthetic cells that's why this prothallus which is the main gametophyte is independent जस्तो कि यो फनको केसमा यो मेन स्पोरोफाइट भनेको यो हो स्पोरोफाइट इज इन्डिपेन्डेन्ट बिकज द प्लान्ट इज ग्रीन दैट्स व्हाई इट इज फोटोसिन्थेटिक बट इन केस अफ फन द gametophyte the main gametophyte is also independent why because the cells are photosynthetic
सो यसरी एन्थ्रिडियम र आर्किगोनियमहरु बन्यो अब एउटा आर्किगोनियमलाई अलिकति ठुलो बनाएर हेर्यो भने कस्तो हुन्छ र एउटा एन्थ्रिडियमलाई ठुलो बनाएर हेर्यो भने कस्तो हुन्छ यसको बारेमा थोरै कुरा गर्छु म सो एन्थ्रिडियम आर्किगोनियम दुईटै कतातिर छ भन्दाखेरि यो प्रोथ्यालसको मुनिपट्टि माटो भएतिर छ मैले अलिकति स्ट्रक्चर यहाँलाई बनाए कि अब यो यसरी एन्थ्रिडियमहरु हेर्यो भने चाहिँ मोरलेस गोलो डल्लो जस्तो देखिन्छ हेमिस्फेरिकल शेप भन्छौं अथवा त्यसलाई कम्प्लिटली स्फेरिकल त हुँदैन सेमी सर्कल शेपको हुन्छ अनि आर्किगोनियमहरु चाहिँ कोनिकल फ्ल्याग शेपको हुन्छ म पहिला आर्किगोनियमको स्ट्रक्चर यहाँलाई बताउँछु कोनिकल फ्ल्याग शेपको हुन्छ तर अलिकति बेन्ड खालको हुन्छ नेक इज स्लाइटली बेन्ड के छ द स्ट्रक्चर अफ आर्किगोनियम मानिलियौ यो मैले आर्किगोनियम बनाए which is conical flag shape structure यस्तो स्ट्रक्चर हामीले यो भन्दा अगाडि मार्केन्चिया पनि भेटेका छौं अनि त्यस्तै फ्युनेरिया पनि पढिसकेका छौं सो दिस पोर्सन इज कॉल्ड नेक यसलाई हामी नेक भन्छौं यो पोर्सनलाई हामी भेन्टर भन्छौं यो मार्केन्चिया फ्युनेरियाको लाइफ साइकलमा पनि यस्तै नै थियो सो यहाँनेरि चारवटा कभर सेल्सहरु हुन्छ भनेर मैले बताएको थिएँ यहाँ पनि एक्ज्याक्टली त्यस्तै हो 4 कभर सेल्स आर फाउन्ड एट द apex of the neck and this venter contains a large egg cell एउटा ठूलो egg cell हुन्छ र एउटा सानो venter canal cells हरु हुन्छ र यो neck मा चाहिँ binucleate neck canal cells हरु हुन्छ यो neck canals दुईटा न्यूक्लियस भएको neck canal cells यसलाई मैले यहाँ लेखे neck canal cell a single binucleate neck canal cells is found. A neck is slightly curved, अलिकति बाङ्गो जस्तो हुन्छ, straight हुँदैन. And venter portion is swollen, and this venter contains smaller venter canal cells, and large egg cell. Egg means what? Ovum or female gamete. So this is the structure of what? Single archegonium. एउटा archegonium हेर्यो भने यस्तो शेपको देखिन्छ. Which is more or less conical flag shape structure with slender neck, slender and bent neck. Neck त्यति लामो हुँदैन, छोटो हुन्छ तर अलिकति कर्भ हुन्छ and the swollen base known as venter. यो archegonium भयो. Structure of archegonium. मानिलियौ. अब यसलाई माने कभर सेल भन्छौं हामी. यो अगाडि पनि आइसकेको छ. कभर सेल्सहरु भयो. अब एन्थ्रिडियमलाई हेर्यो भने चाहिँ एन्थ्रिडियमको स्ट्रक्चर मैले अलिकति यहाँ हेर्यो भने एन्थ्रिडियमलाई हेर्यो भने हामी देख्छौं यसको स्ट्रक्चर चाहिँ यो पनि अब मैले स्ट्रेट बनाए यो एक्चुअली मुनितिर फर्केको हुन्छ जस्तो कि यो त भेन्ट्रल साइडमा बसेको हुन्छ मानिलिनु यो प्रोथ्यालस भयो यो चाहिँ पोस्टेरियर साइड भयो यो एन्टेरियर साइड भयो अनि आर्किगोनियमहरु यो एन्टेरियर साइडमा यहाँनेरि ग्रुपमा नोच यहाँनेरि नोच हुन्छ अनि यसको वरिपरि बसेको हुन्छ यो मुनिपट्टि झुन्डी राखेको हुन्छ मुनितिर फर्केको हुन्छ तर मैले यहाँ फिगर चाहिँ स्ट्रेट बनाए यहाँले झुकिनु हुँदैन यो पोर्सन चाहिँ के हुन्छ प्रोथ्यालसमा गाडी आउँछ दिस पोर्सन इज कम्प्लिटली इम्बेडेड इन द टिस्युज अफ प्रोथ्यालस यो चाहिँ यो पोर्सन जस्तो कि मानिलिनु न यसैलाई मान्ने हो भने चाहिँ यो चाहिँ के भयो भन्दाखेरि भेन्टर भयो यो चाहिँ लामो नेक भयो यो भेन्टर चाहिँ यसरी गाडिएको हुन्छ सपोज यो प्रोथ्यालस भयो प्रोथ्यालसको भेन्ट्रल साइडमा यसरी यहाँ गाडिएको जस्तो भएर बसेको हुन्छ अनि यो चाहिँ के भयो नेक भयो सो यसरी मुनितिर फर्केको हुन्छ मैले यहाँलाई सजिलोको लागि माथितिर फर्काएर बनाइदिएको छु सो एक्चुअली यस्तो चाहिँ हुँदैन सो त्यस्तै एन्थ्रिडियम पनि के हुन्छ भन्दाखेरि मुनितिर यसरी झुन्डी राखेको हुन्छ यो यसरी यो साइड पनि झुन्डी राखेको हुन्छ राइट जोडसँग सपोज यो सोइल भयो यसरी झुन्डी राखेको हुन्छ यो सोइलको सरफेसमा यसरी प्रोथ्यालस बनेको हुन्छ अनि प्रोथ्यालसको पनि मुनिपट्टि के हुन्छ भन्दाखेरि प्रोथ्यालसको भेन्ट्रल सपोज यो प्रोथ्यालसको टिस्यल्सहरु हो प्रोथ्यालसको टिस्यु हो मानिलिनु प्रोथ्यालसको अब यो प्रोथ्यालस है यो प्रोथ्यालसको भेन्ट्रल साइडमा त लोअर साइडमा यसरी एन्थ्रिडियमहरु हुन्छ मोर लेस राउन्ड इन शेप अथवा स्लाइटली सेमी सर्कल इन शेप पुरै गोलो चाहिँ हुँदैन विदाउट स्टक बेगरको हुन्छ यसको पनि के हुन्छ बाहिरपट्टि ज्याकेट हुन्छ यसरी ज्याकेटहरु हुन्छ क्यान्सी ज्याकेट दिस इज द स्ट्रक्चर अफ सिंगल एन्थ्रिडियम यो एन्थ्रिडियमको स्ट्रक्चर बनाएको मैले व्हिच इज मोर और लेस राउन्ड शेप अथवा स्लाइटली सेमी सर्कल इन शेप अनि यहाँ भित्रको सेलहरुलाई यहाँ पनि हामी के भन्छौं भन्दाखेरि एन्ड्रोसाइड सेल्सहरु भन्छौं यहाँ भित्र जुन सेल्सहरु हुन्छ एन्थ्रिडियम भित्र त्यसलाई एन्ड्रोसाइड्स अथवा एन्थ्रिडियल मदर सेल्स भन्छौं अनि त्यही एन्थ्रिडियल मदर सेल्सहरुबाट पछाडी के हुन्छ भन्दाखेरि प्रत्येक एन्थ्रिडियल मदर सेल अथवा एन्ड्रोसाइड सेलबाट
एन्थेरोजोइड्सहरु भन्छ यस्तो खालको कोइल्ड एन्थेरोजोइड्सहरु भन्छ जस्तो कि हामी अब यो कोइलिङ जस्तो बनाए पनि हुन्छ हामीले मैले अलिकति फरक खालको यहाँ कोइलिङ बनाए ल मान यस्तो खालको यु क्यान सी लेट्स सपोज यो मैले बनाएको चाहिँ एन्थेरोजोइड्स हो इट इज कोइल्ड एन्ड मल्टिफ्लाजेलेटेड अथवा मल्टिसिलिएटेड हुन्छ यो प्रत्येक सेलहरु यस्तो खालको स्ट्रक्चरमा चाहिँ हुन्छ भनेको यो यसलाई मैले लेखे अहिले एन्ड्रोसाइट सेल्स एन्ड्रोसाइट सेल अथवा एन्थ्रिडियल मदर सेल अनि प्रत्येक एन्ड्रोसाइट्स अथवा एन्थ्रिडियल मदर सेल लेटर अन बिकम्स व्हाट एन्थेरोजोइड यो चाहिँ एन्थ्रिडियम भयो यो चाहिँ मैले बनाएको स्पर्म भयो स्पर्म अर एन्थेरोजोइड अब के हुन्छ भन्दाखेरि यो आर्किगोनियम यहाँनेरि छ यो आर्किगोनियम यहाँ छ यसको मतलब एगहरु यहाँनेरि छ अनि यहाँनेरि के भयो भने एन्थ्रिडियम छ यो एन्थ्रिडियम के भयो जब म्याच्योर हुन्छ यो एन्थ्रिडियम रप्चर हुन्छ रप्चर भएर के हुन्छ एन्थेरोजोइड्सहरु रिलिज हुन्छ एन्थेरोजोइड्स कहाँनेरि निक्लियो भन्दाखेरि जहाँनेरि एन्थ्रिडियम छ यहाँनेरि एन्थेरोजोइड्सहरु निक्लियो जस्तै कि यहाँनेरि एन्थेरोजोइड्सहरु बन्ने भयो यसरी एन्थेरोजोइड्सहरु यो एन्थ्रिडियमहरु रप्चर अथवा डाइसेन्स भएर यहाँनेरि के भयो एन्थेरोजोइड्सहरु निक्लियो अब आर्किगोनियम कहाँनेरि छ अथवा एक कहाँनेरि छ भन्दाखेरि यहाँनेरि छ अब यो त प्रोथ्यालस भयो प्रोथ्यालस सपोज प्रोथ्यालसको यो साइडमा मानिलियौ एन्थ्रिडियम छ र यो साइडमा आर्किगोनियम छ यहाँनेरि एन्थ्रिडियम भइसकेपछि यो त माटोमा टाँसिएको छ अनि माटो भएतिर नै के हुन्छ एन्थ्रिडियम छ यो फुटेर के निक्ल्यो एन्थेरोजोइड निक्ल्यो यतातिर चाहिँ के छ आर्किगोनियम छ बिस्तारै यहाँबाट निक्लेको एन्थेरोजोइड्सहरु यो आर्किगोनियमतिर यो साइडतिर आउनु पर्यो यसरी यो प्रोथ्यालस र माटोको बीचबाट एन्थेरोजोइड्स फ्रम एन्थ्रिडियम स्टार्ट टु माइग्रेट टुवर्ड्स आर्किगोनियम्स यसरी आर्किगोनियमतिर जान्छ सो इट रिक्वायर्स वाटर यहाँबाट यहाँ पुग्नको लागि पनि के चाहियो वाटर चाहियो सो विथ द हेल्प अफ देयर स्पर्म with the help of their flagella भनौं यो flagella भयो enterozoids swim in water and move towards archegonium where egg is located जहाँ egg बसेको छ अनि बिस्तारै अब जस्ट बिफोर द फर्टिलाइजेसन हुनु भन्दा अगाडि के हुन्छ भन्दाखेरि यो कभर सेल्स रिलिज हुन्छ भनेको ओपन हुन्छ इज फंक्शन्स लाइक दिस एन्ड नेक कैर्नल सेल र भेन्ट्रिकल सेल डिजल्भ हुन्छ र त्यहाँनेरि के हुन्छ भन्दाखेरि म्युसिलेज बन्छ अनि म्युसिलेजमा म्यालिक एसिड हुन्छ त्यही स्ट्रक्चर म यहाँलाई अलिकति देखाउँछु सपोज यो मैले नेक बनाए अहिले यहाँ मैले सपोज हियर यु क्यान सी मानिलियौ so in this way a single egg is found just before the fertilization this cover cells open out and this neck canal cell and the ventricle cell dissolves and forms mucilage and mucilage is slimy and sticky and this mucilage produces what malic acid and malic acid produce हुन्छ and this malic acid attracts जस्तो कि यहाँबाट यहाँसम्म चाहिँ कसरी गयो भन्दाखेरि with the help of water अनि यहाँबाट भनेको यहाँ पुगिसक्यो यहाँबाट भित्र कसरी गयो भन्दा with the effect of what malic acid and this type the movement of enterozoids with the help of chemical like malic acid is known as chemotaxis यसलाई हामी chemotaxis पनि भन्छौं यो भन्दा अगाडि ब्रायोफाइटामा पनि यसरी नै chemotaxis movement हुन्छ with the help of some other chemicals anyway several enterozoids हरु के भइरहेछ भन्दाखेरि यहाँनेरि enterozoids हरु यसरी now they are attracted towards egg यहाँबाट enterozoids हरु एकतिर मुभ गरिराखेको छ several enterozoids may enter inside the archegonium so finally one enterozoid fuses with egg यो egg हरु भयो यिनीहरु मानिलियौ enterozoids हरु मुभ गरिराखेको छ enterozoids in this way are moving towards egg so finally so one enterozoid fuses with egg and forms zygote enterozoids are also called sperm and sperms or enterozoids are haploid and egg are also haploid so finally यो के भयो भन्दाखेरि यो बिस्तारै यहाँनेरि गयो यो एन्थेरोजोइड्सहरु यहाँ निक्लियो नि एन्थेरोजोइड या एन्थेरोजोइड्स यहाँ भित्र छिरि राखेको छ सो यो दुईटा मिलेर के भयो भन्दाखेरि फर्टिलाइजेसन भयो फर्टिलाइजेसन occurs in this way by the fusion of enterozoids let's suppose this enterozoids and egg and fertilization बाट के भयो भन्दाखेरि zygote बन्ने भयो and zygote represent the first cell of sporophyte because sporophyte always begins after fertilization पछाडी जहिले पनि के सुरु हुन्छ
स्पोरोफाइट सुरु हुन्छ सो फर्टिलाइजेसन कसरी भयो भन्दाखेरि बाइ द फ्युजन अफ एन्थेरोजोइड एन्ड एग एन्ड द जाइगोट इज द फर्स्ट सेल्स अब जाइगोट कहाँनिर बन्यो भन्दाखेरि यहाँनिर जहाँनिर एग थियो त्यहीँनिर जाइगोट बन्यो अनि यो चाहिँ कहाँ छ एग चाहिँ कहाँ छ भन्दाखेरि एगहरू त यहाँनिर छ यो प्रत्येक आर्किगोनियममा के छ एगहरू छ अनि एग भएको ठाउँमा के भयो भन्दाखेरि जाइगोट भयो अनि जाइगोट त बनिसक्यो अब यहाँको जाइगोट यो यी जाइगोटहरू के हुन्छ स्टार्ट टु डिभाइड अनि हुन त थुप्रै जाइगोटहरू बन्ला प्रत्येक आर्किगोनियममा एउटा जाइगोट बन्ला तर सबै बढ्न नसक्छ सबैको लागि बढ्ने फुड मेटेरियल पनि नहुन सक्छ त्यसकारण थुप्रै जाइगोट भने पनि फाइनली एउटा मात्रै जाइगोट मोस्टली एउटा मात्रै जाइगोट के हुन्छ यहाँ भनेको एउटा जाइगोट डेभलप्स इन्टु न्यू फन प्लान्ट जस्तो कि अब जाइगोट त अब यहाँनिर सपोज त्यही ठाउँमा अब के भयो भन्दाखेरि मैले अलिक सानो स्ट्रक्चर बनाएँ यहाँ अलिकति ठाउँ नपुग्ने भयो सपोज मैले मानिलिउँ यस्तो खालको स्ट्रक्चर भयो यहाँनिर यो मैले त्यही आर्किगोनियम अलिकति रिड्युस गरेँ यहाँनिर के भयो भन्दाखेरि यहाँनिर जाइगोट भयो दिस इज हाउ जाइगोट इज फर्म अनि जाइगोट के भयो डिभाइड भइरहेको छ अनि बिस्तारै बिस्तारै त्यो जाइगोट बढ्दाखेरि कहाँबाट निक्लिन्छ भन्दाखेरि प्रोथ्यालसबाट माथि पलाए जस्तो देखिन्छ सपोज प्रोथ्यालस भनेको सपोज मैले त्यो अलिकति सानो स्ट्रक्चर बनाएँ फेरि यहाँ पनि मानिलिउँ यो एउटा प्रोथ्यालस भयो होइन यस्तो प्रोथ्यालस यहाँनिर आर्किगोनियाहरू थियो आर्किगोनियामा के भयो एग थियो एग भएको ठाउँमा के भयो जाइगोट थियो अनि जाइगोट डिभाइड भइरहेछ अब जाइगोट यहाँ त जाइगोट त बनिसक्यो दिस इज वाट जाइगोट मानिलिउँ यो पनि जाइगोट नै हो जाइगोट डिभाइड हुन्छ माइटोसिस प्रोसेसबाट डिभाइड हुन्छ एउटाबाट दुईटा सेल दुईटाबाट चारवटा हुँदा हुँदै अनि बिस्तारै ठुलो हुन्छ अनि यहाँबाट पलाउँछ बिस्तारै यसरी यङ फन प्लान्टको रूपमा यहाँबाट यसरी डेभलप हुन्छ एन्ड दिस बिकम्स लेटर अन म्याच्योर फन प्लान्ट सो दिस इज वाट यङ फन प्लान्ट प्रोथ्यालस भयो चाहिँ सो प्रोथ्यालसबाट पलाए जस्तो देखिन्छ एक्चुअली प्रोथ्यालसबाट नयाँ फन प्लान्ट त बन्ने होइन प्रोथ्यालसमा आर्किगोनिया थियो आर्किगोनियामा एग थियो एगमा जाइगोट भयो अनि जाइगोट सेल डिभाइड भएर के भयो यसरी यङ फन प्लान्ट भयो अनि दिस यङ फन प्लान्ट लेटर डेभलप्स इन्टु द म्याच्योर फन प्लान्ट दिस इज हाउ रिप्रोडक्सन अफ फन्स टेक्स प्लेस सो हेयर अल्सो वी क्यान सी अ डिस्टिङ अल्टरनेसन अफ जेनेरेसन अब कस्तो खालको अल्टरनेसन अफ जेनेरेसन भयो त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ जस्तो कि अब मेन कुरा लाइफ साइकलमा दुईवटा प्रोसेस इम्पोर्टेन्ट हुन्छ योभन्दा अगाडि नै मैले बताइसकेको छ एउटा प्रोसेस हो फर्टिलाइजेसन अर्को हो मियोसिस कहाँनिर फर्टिलाइजेसन भयो र कहाँनिर मियोसिस भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ जस्तो कि यहाँनिर देख्छौँ हामी फर्टिलाइजेसन अकर्स हियर एन्ड द मियोसिस अकर्स हियर यसलाई हामीले एउटा लाइनले जोड्नुपर्छ भनेर मैले योभन्दा अगाडिको लाइफ साइकलहरू बताउँदाखेरि कुरा गरिसकेको छ लेट्स सपोज आई हेभ जोइन दिस टु प्रोसेसेस मियोसिस एन्ड फर्टिलाइजेसन अनि यो लाइनले होल लाइफ साइकलले के हुन्छ दुईवटा फेजमा डिभाइड गर्छ एकातिर ग्यामेटोफाइट हुन्छ अर्कोतिर स्पोरोफाइट हुन्छ मैले योभन्दा अगाडि नै कुरा गरिसकेको छु सो मियोसिसदेखि फर्टिलाइजेसनसम्म यो पोइन्टदेखि यहाँदेखि यो सबै प्रोसेसहरू चाहिँ केमा पर्ने भयो फ्रम मियोसिस टु फर्टिलाइजेसन दिस इज वाट ग्यामेटोफाइट वाइ द ग्यामेट्स आर प्रोड्युस इन दिस फेज हामी देख्छौँ मेल ग्यामेट जस्तो एन्थेरोजोइड्स हो यो भनेको मेल ग्यामेट बन्यो यो फेजमा त्यस्तै फिमेल ग्यामेट बन्यो एग बन्यो द्याट्स वाइ दिस फेज रिप्रेजेन्ट वाट ग्यामेटोफाइट एन्ड दिस ग्यामेटोफाइटिक फेज प्रोड्युसेस ग्यामेट्स द्याट बिगिन्स विथ वाट मियोसिस एन्ड एन्ड्स विथ वाट फर्टिलाइजेसन एन्ड विथ द फर्टिलाइजेसन भइसकेपछि नाउ अनदर फेज अफ द लाइफ साइकल बिगिन्स दिस इज कल्ड स्पोरोफाइटिक फेज सो अटोमेटिकली एकातिर ग्यामेटोफाइट भइसकेपछि अर्कोतिर के हुन्छ स्पोरोफाइट हुन्छ सो यो साइडलाई हामीले मियोसिस टु फर्टिलाइजेसन ग्यामेटोफाइट हो भने बाँकी चाहिँ के हो स्पोरोफाइट सो स्पोरोफाइट यु क्यान सी द्याट बिगिन्स विथ वाट फर्टिलाइजेसन एन्ड इन्ड्स विथ वाट मियोसिस द फर्स्ट सेल अफ द स्पोरोफाइट इज वाट जाइगोट is the first cell of the sporophyte and the main plant is also what sporophytic belongs to sporophytic phase and the last cell of the sporophyte is spore mother cell and the first cell of the gametophyte is spores and the last cell of the gametophytes are sperm and egg. This is how in this life cycle so this part is much dominant much longer यहाँदेखि यो जाइगोट बढेर अब यङ प्लान्ट बन्नु पर्यो यङ प्लान्टबाट म्याच्योर प्लान्ट बन्नु पर्यो अनि म्याच्योर प्लान्टमा सोराइ आउनु पर्यो सोराइबाट फेरि क्याप्सुल हुनु पर्यो अनि क्याप्सुलभित्र स्पोर मदर सेल हुनको लागि जति समय लाग्छ त्यो चाहिँ असाध्यै धेरै हुन्छ यसको कम्पेरिजनमा यहाँदेखि यहाँसम्म पुग्नको लागि चाहिँ त्यति समय लाग्दैन द्याट्स वाइ दिस इज सर्टर फेज इन द लाइफ साइकल दिस इज मच लङ्गर फेज दिस फेज इज डोमिनेन्ट एन्ड दिस इज लेस डोमिनेन्ट फेज सो हामी फनमा के भन्छौँ स्पोरोफाइट इज डोमिनेन्ट फेज इन द लाइफ साइकल and it's much longer and this main plant
जुन फन हामी खेतमा उम्रेको देख्छौँ त्यो फन प्लान्ट पनि कतातिर पर्यो लाइफ साइकलको स्पोरोफाइटिक फेजमा पर्यो यसलाई हामी स्पोरोफाइट भन्न सक्छौँ स्पोरोफाइट अनि यो चाहिँ ग्यामेटोफाइट अघि मैले कुरा गरिसकेँ ग्यामेटोफाइट कहाँबाट सुरु हुन्छ भन्दाखेरि स्पोर इज द फर्स्ट सेल बट द मेन ग्यामेटोफाइट मिन्स दिस प्रोथ्यालस इज main gametophyte and the sex organs also belongs to gametophyte but the main plant is what sporophyte. The sora are also sporophyte. Spore mother cell is also what sporophyte but the spores are gametophyte. So you can see distinct alternation of generation in the life cycle of Triopteris where sporophyte is dominant over gametophyte but both are independent. This is very important to notice. Sporophyte is also independent. This is green photosynthetic and the main gametophyte prothallus is also independent. Why? Because it also contains photosynthetic cells. So this is all about the reproduction in Triopteris.